भुषाल उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ भने म स्वयं नवराज जैसी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु र हामीहरू तीन भाइहरू मिलेर यो प्रोभाबिलिटीको प्रोग्रामलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र यति भन्दै अबको आजको सेकेन्ड दिनको दोस्रो दिनको प्रोभाबिलिटीको कार्यक्रमलाई सहजीकरण गर्नका लागि हाम्रो सामु हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व नारायण श्रेष्ठ सर। म अब यो फोरम उहाँ व्यक्तित्व श्री नारायण श्रेष्ठ सरलाई हस्तान्तरण गर्न चाहन्छु। नारायण सर, तपाईँले आफ्नो प्रस्तुति र सहजीकरणलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु। धन्यवाद। हवस् सर, हवस्, म सुरु गर्छु सर। धन्यवाद नवराज सर। म अलिकति ढिकामा छु। यस तालिम कार्यक्रमका संयोजक तथा आदरणीय भेगलाल बरालज्यू, यस गरिमामय कार्यक्रमका अध्यक्ष तथा एसटिएफटी गणित विषय संयोजक श्री कृष्ण आचार्य सर, जो अहिले अध्यक्षता गरिरहनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि एसटिएफटीका परिकल्पनाकार एवं राष्ट्रिय अध्यक्ष श्री भूपति बस्याल सर, भद्र शालीन व्यक्तित्वको रूपमा परिचित एसटिएफटीका वरिष्ठ उपाध्यक्ष श्री नवीन कणेल सर, महासचिव देवी प्रसाद शर्मा सर, बोल्ड तथा डायनामिक व्यक्तित्व प्राविधिक समितिका संयोजक श्री घनश्याम अधिकारी सर, त्यस्तै सरल र सरस स्वभाव र कसैको आँखामा पनि नबिजाउने गुणका धनी मेरा आदरणीय गुरु रामरी भण्डारी सर, एसटिएफटी केन्द्रीय समितिका पदाधिकारी सर तथा म्याडमहरू, प्राविधिक समितिका पदाधिकारी ज्यूहरू, प्रदेश तथा जिल्ला समितिका पदाधिकारी ज्यूहरू, मेरा आदरणीय सहकर्मी श्री गोविन्द पौडेल लगायत एमएलजी म्याथमेटिक्स लर्निङ ग्रुप टिमका आदरणीय गुरु तथा गुरुआमाहरू, यस कार्यक्रममा केही नयाँ कुराहरू सिक्न उत्साहित भएर बस्नुभएका आदरणीय गुरु तथा गुरुआमाहरू, साथै प्रोबेबिलिटी टिमका यस टिमलाई उत्कृष्टता प्रदान गर्नको लागि अहोरात्र खट्नुहुने मेरा संयोजक श्री नवराज जैसी सर र मेरा अनन्य मित्र दिल्ली राज भुषाल सरलाई म एकमुष्ट रूपमा अभिवादन टक्राउन चाहन्छु। र अब नजिकमा आउँदै गरेको बडा दशैं विजयादशमीको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो कार्यक्रममा सोझै कार्यक्रममा पस्न चाहन्छु। आदरणीय सरहरू, म आज मेरो सेयरिङतिर अगाडि बढ्दै जान्छु। म सेयर गर्न खोजिरहेछु। हजुर, मैले यो आज प्रोबेबिलिटीको ट्री डायग्रामलाई नै मैले देखाउन यो सहजीकरण गर्न गइरहेको छु र केही हदसम्म नवराज सरले केही कुराहरू हिजो पनि राखेर गइसक्नु भएको छ, जसले गर्दा मलाई यो ट्री डायग्राम बनाउनको लागि केही न केही सहजता प्रदान गर्नेछ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ मैले नवराज सरले यहाँ ब्याग बनाउनु भएको थियो, तर यहाँ मैले एउटा ओभल बनाएको छु। यो इलिप्स ल्याबबाट मैले तयार गरेको हुँ। यस्तै गरेर यो इलिप्सबाट पनि यसरी बनाउन सकिन्छ, एउटा ब्यागको रूपमा इलिप्सलाई पनि प्रस्तुत गर्न सकिन्छ। यो कुरा मैले राख्न चाहेँ। र यसमा मैले हिजो दिल्ली राज भुषाल सरले हिजो उहाँले यसमा चाहिँ विदाउट रिप्लेसमेन्ट नै गर्नुभयो, तर यहाँ इनपुट बक्सहरू राखेर गर्नुभयो। तर आज म नयाँ न्यू क्वेसन यो बटनबाट यसलाई प्रस्तुत गर्न चाहन्छु। त्यस्तै मैले अर्को पनि एउटा मैले यो सेयर गर्न चाहेँ। यो एउटा फेरि अर्को पनि एउटा मैले ब्याग राखेर बनाएको हो। यसमा पनि 3वटा ब्यागहरू मैले प्रस्तुत गरेको छु। न्यू क्वेसनै राखेको छु। यो न्यू क्वेसन मैले जब क्लिक गर्छु यहाँ क्वेसनहरू चेन्ज हुँदै जान्छ, बलको सङ्ख्याहरू पनि चेन्ज हुँदै जान्छन् र यहाँ दिएको बलको सङ्ख्याहरूमा केही आधारमा चाहिँ चेन्ज हुँदै जान्छन्। र यसमा मैले विदाउट रिप्लेसमेन्टको एउटा केस
र यो विदाउट रिप्लेसमेन्टमा मैले हटाएँ भने विथ रिप्लेसमा पनि विथ रिप्लेसमेन्टलाई पनि एकै ठाउँमा मैले यसलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। मैले समयले भ्याएसम्म म यो दुवै केस देखाउने छु, तर समयले भ्याइन, यदि इनकेस भ्याइन भने यो विदाउट रिप्लेसमेन्ट चाहिँ मैले यसलाई कम्प्लिट गर्ने प्रयत्न गर्नेछु। र यो सम्पूर्ण फाइलहरू आदरणीय गुरु तथा गुरुआमाहरू नआत्तिनु होला। यो सम्पूर्ण फाइलहरू मैले बनाएका फाइलहरू, मैले दिएका आइडियाहरू र यी बनेका फाइलहरू तपाईँहरूको च्याट बक्समा अन्तिममा मैले राख्ने नै छु। सबै गुरुआमाहरू नआत्तिकन धैर्यपूर्वक चाहिँ बसिदिनु होला, गरिदिनु होला। म सँगसँगै काम गर्नुभयो भने तपाईँहरूलाई पनि यसको कन्सेप्टहरू राम्रोसँग बस्नेछ। हामीले अलिकति सिक्वेन्सका कामहरू गर्छौँ। त्यो सिक्वेन्सको काम गर्दाखेरि यदि सँगै गर्न पाइयो भने सबैको दिमागमा त्यो बस्नेछ। मैले यो जाहेर गर्न चाहेँ। र अर्को एउटा पनि यसमा पनि मैले यस्तै बनाएको छु, तर यसमा चाहिँ मैले एक्सेसहरू हटाएको छैन र अलिकति अलि रफ जस्तो देखिएको छ, तर यो उस्तै खालको प्रयास हो। यसमा पनि विथ र विदाउट रिप्लेसमेन्ट मैले अलिकति प्र्याक्टिसको क्रममा पनि मैले गरेको हो र यसले पनि अघिको जस्तै रिजल्टहरू दिइरहेको छ। र अब म यो यस्तै खाले ब्याग ल्याएर मैले इलिप्सलाई मैले गरिनँ, ब्यागलाई नै ल्याएर म यस्तै तरिकाले विदाउट रिप्लेसमेन्टको केसलाई म देखाउने प्रयत्न गर्छु र सबै गुरुआमाहरू तपाईँहरू तयार भएर नयाँ विन्डो खोल्नको लागि तयार रहनुहोला। मैले पनि अगाडि बढेँ। आदरणीय नवराज सर, दिल्ली सर, तपाईँहरू तयार हुनुहुन्छ? एकदम तयार छौँ सर। अनि साथीहरूलाई चाहिँ त्यो च्याट बक्समा नवराज सरले राखिदिइसक्नु भएको छ ब्याग, त्यो ब्यागलाई पनि डाउनलोड गरेर इन्सर्ट गरेर ल्याउनलाई अनुरोध गरिन्छ सर। ओके सर। अब म नयाँ विन्डोजतिर गएँ। ल, यसमा मैले एउटा यो नोटप्याडमा एउटा क्वेसन राखेको छु। यही क्वेसनलाई म तपाईँहरूलाई यो क्वेसनलाई मैले कपी गरेर मैले च्याट बक्समा राखिदिएँ, जसले गर्दा तपाईँहरूलाई यहाँ टाइप गर्नको लागि अलि झन्झट, अलि लामो केही समय लाग्ला। त्यो समयलाई मैले अलिकति विभाजन गर्न खोजेँ। सरी, कहाँनिर सर मोरमा? हजुर, ठिक छ, म गएँ सर। मैले क्वेसन राखेँ। आदरणीय गुरुजनहरू, तपाईँहरूले यसलाई कपी गरेर प्राइभेट आएछ सर, म एभ्रिवान गरिदिन्छु। ल ए सरी ल म तपाईँ अगाडि बढ्नु सर, म राखिदिन्छु। ओके सर, ओके सर। मैले सबभन्दा पहिला क्वेसनलाई नै राख्न खोजेँ। मैले अघि कपी गरेको क्वेसनलाई मैले यहाँ पेस्ट गरेँ र मैले यो देयर आर 6 रेड एन्ड 7 ब्लू बल्स इन ब्याग भनेको छ। रेडलाई मैले रेडै देखाउन खोज्छु, त्यस कारणले गर्दा म यहाँ ल्याटेकको युज गरेर यहाँ /रेड रेड र यसलाई कर्ली ब्राकेटभित्र यदि रेडलाई हामीले थुनिदियौँ भने यसले रेड सिम्बल के भयो यो? त्यहाँ मान्छे होला सर, फेरि कपी गर्नु थियो सर। मैले फेरि कपी गर्नु पर्यो सर? नै, कपी भएको होला, त्यसलाई पेस्ट गर्ने थियो। हजुर, ल मैले चेक गर्नु सर। यहाँ पनि अलिकति अगाडि पनि टेक्स्ट यसमा पनि मैले यो रेडलाई रेड नै रातो नै आओस् भन्नु पनि। नारायण सर, हजुर सर, त्यो डाइले बसलाई अलिक तन्काइदिनु त। हजुर, ए ओके सर। ल रेड यसो गरेँ। अब यसमा पनि ब्याकस्ल्यासतिर ब्लूलाई ब्लू नै देखाउन खोजेँ मैले। ब्लू नै आओस् भन्ने मैले चाहेँ र यति लामो क्वेसन पनि नदेखियोस् भन्ने चाहेँ मैले। यो डबल ब्याकस्ल्यास गएपछि यो उठिएर जान्छ।
मैले क्वेसनलाई यो काट्दिउँ है यसलाई क्वेसनलाई यो किन राख्नु हुन्छ होला र विदाउट रिप्लेसमेन्ट यहाँनिरबाट मैले फेरि यसलाई ब्याक डबल ब्याक दिएँ ओके गरेँ यसरी क्वेसन मैले टाइप गरेँ मलाई यो मलाई ग्राफ आवश्यक छैन मलाई यो एक्सिस मात्रै आवश्यक छ एक्सिस चाहिँ म राख्छु अरू म ग्राफ हटाइदिन्छु र यसलाई पनि यो ग्राफलाई पनि म अलिकति कलरफुल बनाउँछु ब्याकग्राउन्ड कलर यसमा जान्छु ओके एउटा एक किसिमको कलर आयो यसलाई अलि सानो बनाउँछु अब म ब्याग नवराज सरले अघि राखिसक्नु भएको छ म त्यो ब्याग पनि म आफू पनि यहाँबाट ल्याउँछु इमेजमा मेरो छ ब्याग यहाँ मैले डेस्कटपमै राखेको छु प्रोबेबिलिटी ब्याग भनेर राखेको छु यसरी ब्याग आएको छ र यसमा यो ब्याग ज्यादै ठुलो भयो यसलाई अलिकति सानो बनाउँछु म यसरी अलि सानो बनाउँछु यो ब्याग भित्र मैले बल राख्न खोजेको हो र ए र बी पोइन्ट मलाई आवश्यक छैन यो मैले यो दुईटा पोइन्ट सर नारायण सर हजुर सर अलि फन्ट बढाइदिनु पर्यो भन्नुभएको छ ओके सर कति जति राखौँ होला सर मैले 16 जति राखौँ 18 जति राखिदिनु सर 18 ट्याक्कै 18 राखेँ ल अब देखिन्छ हजुर अब म यसमा यो बलमा यो जस्तै ब्याग छ यो ब्यागबाट प्रोबेबिलिटी देखाउँदाखेरि ट्री डायग्राम बनाउँदाखेरि दुईटा हाँगा यसरी दुईटा बल भएपछि दुईटा हाँगा देखाउँछौँ अब यसको लागि एउटा पोइन्ट लिन्छु म यहाँ मैले पोइन्ट लिएँ त्यस्तै अर्को एउटा बल पनि यता आवश्यक छ यो एउटा बल भन्दा नि एउटा ब्याग आवश्यक छ मैले एउटा ब्याग फेरि ल्याएँ फेरि एउटा ब्याग ल्याएँ सरी सर म्यामहरुले पनि ब्याग फेरि ल्याउनु होला यसलाई पनि मैले यसरी सानो बनाउन सक्छौं यसलाई अलि साइजमा ल्याउन सक्छौं यसलाई अलि माथि लैजान सक्छौं यसरी यो मैले क्वेशनलाई चाहिँ अलि सानो बनाउँछु है सरहरु अनि मिडियम भएको छ यसलाई स्मल गराउँछु ल यसमा डी र ई लाई मैले हटाइदिएँ र एउटा पोइन्ट फेरि यो ब्यागमा पनि एउटा पोइन्ट राख्छु र यो दुईटा पोइन्टलाई मैले एउटा स्ट्रेट लाइनले जोड्दिएँ यसरी जोड्दिएँ अब म यो सी भन्ने पोइन्टमा एक्स एक्सिससँग प्यारलल हुने एउटा लाइन तान्छु यसमा के लेखिया छ एकचोटी हेर्नु होला सिलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन्स भनेको छ अब यो एउटा सी भन्ने पोइन्टमा सिलेक्ट गर्न पर्ने भयो हामीले प्यारलल लाइन त यसको ड्रा गर्न खोज्या यसैलाई ड्रा गर्यौं मैले यसलाई ड्रा गरेँ अब मैले यहाँ एउटा एंगल बनाउँछु यो बीचमा एंगल कति डिग्री रहेछ भनेर पत्ता लगाउँछु हिजो दिल्ली सरले पनि गर्नुभएको थियो त्योभन्दा अलिकति स्लाइटली डिफरेन्स छ थोरै सरहरु ब्याक कपी पेस्ट हुँदैन भन्नु भएको छ ब्याक कपी पेस्ट हुँदैन सरहरु है भाउ हुँदैन सर यहाँ अल्फा डिग्री एउटा एंगल भएको छ सरहरुले च्याटमा आएको आन्सरहरु दिदिनु होला दिल्ली सर हुन्छ एकदम सर हस् सर हस् अब म यसलाई यो लाइनलाई मैले ट्रान्सलेट यसलाई रिफ्लेक्ट गर्छु यो अर्को ब्याग एउटा फ्रेम तयार गर्न खोजे अहिले
यसरी फ्रेम तयार गर्नु खोजे हो। मैले यहाँ रिफ्लेक्ट गर्ने यो लाइनलाई यो प्यारलल लाइनको आधारमा यसको के अरे रिफ्लेक्सन अफ एक्सिस अफ रिफ्लेक्सन चाहिँ यो प्यारलल लाइनलाई लिएर मैले यसो गरेँ। अब फेरि मैले एउटा फेरि ब्याग ल्याएँ, यही ब्यागलाई फेरि पनि ल्याएँ। यसलाई अलि सानो बनाएँ, दुवैपट्टिबाट सानो बनाउन सकिन्छ। यसलाई यही टच गरेर राखेँ, मैले टच गरेर राखेँ। अब म यसलाई पनि यो पोइन्टलाई पनि हटाइदिन्छु। यो पोइन्ट सी डैश पोइन्ट हटाइदिएँ। अब यसमा मैले अब यो सबै फिगरहरू नचलोस् भन्नको लागि चाहिँ मैले अब यसलाई फिक्स गर्छु, फिक्स गरिदिन्छु। जस्तै यो जीलाई हटाइदिन्छु म। एंगल पनि यो मैले अब्जेक्ट टाइपमा राखेँ, यो एंगललाई पनि मैले हटाइदिएँ। र अब म यसलाई अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई यो अब्जेक्टलाई म फिक्स गरिदिन्छु। यो लाइनलाई पनि फिक्स गरिदिन्छु, फिक्स भयो अलरेडी छ। यसलाई पनि फिक्स गरिदिन्छु, यसलाई पनि फिक्स गरिदिन्छु। अहिले पछि चाहिँ यताउता नचलोस् भनेर फिगर नचलोस् भन्नको लागि हो मैले यसो गरेको। यसलाई पनि हटाएँ। अब फेरि मैले खाली फ्रेम मात्रै बनाइरहेको छु। एउटा मैले पोइन्ट यहाँ राखेँ, एउटा पोइन्ट यसमा राखेँ। यो बढी आयो पोइन्ट, यसलाई रिड्यु गरेँ। ल अब यो लाइनलाई यहीसँग प्यारलल हुने गरेर म लाने प्रयत्न गर्छु। यो लाइनलाई पनि यसमै लाने गरेर प्यारलल हुने गरेर लाने गरेर चाहिँ मैले त्यसरी प्रयत्न गर्छु। र अब म यहाँ के गर्छु भने ट्रान्सलेट गर्छु। ट्रान्सलेट अब्जेक्ट के हो? यफ अब्जेक्टलाई मैले भेक्टर लेख्छु। भेक्टर कहाँदेखि कहाँ भन्नाले इनिसियल पोइन्ट सी भन्यो, सी देखि इनिसियल के अरे एन्डिङ पोइन्ट ई आईमा लिएर गएँ, यसरी लिएर गएँ। अब तपाईहरुले सम्पूर्ण गुरुजनहरू तपाईहरुले आफै यो यसलाई हामी कपी पनि गर्न सक्छौं। एकैछिन सरले त्यही राखिदिनु होला, सर मेमोरी लेख्दै हुनुहुन्छ। एकछिन गर्नुहोला सर। हतार भयो हजुर, अलिकति फास्ट भयो। हस् सर, हस्। भइहाल्छ सर। ल अब म यो पोइन्टबाट सी ड्याश भन्ने पोइन्टबाट यहाँ सी ड्याश आएको छ, यो सी ड्याशलाई नि मैले हटाइदिएँ। सी ड्याशको ठाउँमा आई छ। फेरि मैले अहिले कपी गरेको कुरालाई फेरि यही राख्छु फेरि, तर अब मैले लाने भनेको लाइन यो एफ ड्याश हो। एफ ड्याशलाई म यहाँ एफ ड्याश लेख्छु। अब आइसक्यो, हेर्नुहोस् त। एफ ड्याश भन्ने राख्ने बित्तिकै त्यसले ट्रान्सलेट गरिदिसक्यो, भेक्टर सी ले ट्रान्सलेट गरिदिसक्यो। फेरि अब त्यो एफलाई जेबाट हामीले फेरि ट्रान्सलेट गर्छौँ। फेरि मैले अघि कपी गरेको थिएँ, त्यही कपी गरेको कुरालाई राखेँ। यो एफ जस्तै जेबाट जानु पर्यो, एफ ड्याश जस्तै जेबाट जानु पर्यो। भनेपछि एफ चाहिएकै छ, आईलाई मैले जे बनाएँ, यो पनि आयो। यस्तै फेरि मैले फेरि सिडिआरएल भी गरेँ, पेस्ट गरेँ। एफ ड्याश छँदैछ हामीसँग,
एफ ड्यासलाई मैले जे बाट लानु छ, जे मा राखे, एक किसिमको फ्रेम तयार भयो। एक किसिमको फ्रेम चाहिँ तयार भएर बस्यो। अब आदरणीय गुरुजनहरूले यो पोइन्टहरू अब हामीलाई आवश्यक छैन, यो पोइन्टहरूलाई राइट क्लिक गर्नुहोस् र सो अब्जेक्टमा जानुहोस्, फेरि एकचोटि राइट क्लिक गर्नुहोस्, सो अब्जेक्टबाट पोइन्ट हटाइदिनुहोस्, त्यो आवश्यक छैन। त्यस्तै अब यहाँ भएको एफ एफ ड्यास यस्ता कुराहरू छन्, यी कुराहरू पनि हामीलाई आवश्यक छैनन्। यसमा नारायण सर, माथि क्लिक गरेर सिफ्टबाट केही छ र सर? यहाँ चाहिँ यो भेक्टर ट्रान्सलेटको भनिदिनु न भन्नुभएको छ, हल्का थोरै भनिदिनुहोस् त। है त म एकैछिन यसलाई हटाइदिन्छु। मैले यहाँ मैले यस्तो गरेँ, हेर्नुहोस् त, ट्रान्सलेट एफ भेक्टर सी देखि आईसम्म भनेको छु मैले। यहाँ सी थियो, यहाँ आई थियो। यो एफलाई सी देखि आई सम्म पुर्याउने रे, आई सी बाट आई मा पुर्याउने, यो एफ सी बाट आई मा पुर्याउने। त्यही भएर ट्रान्सलेट एफ मैले यहाँ राखेको छैन, यसलाई यो राखिदिउँ है त एकछिन है त। एफलाई मात्र सोलेबल गरिदिनु। ए हजुर, त्यो पनि हुन्छ। यसलाई यो एफलाई यहाँबाट यो सीबाट आईमा आईमा हामीले भेक्टर ट्रान्सलेट गरे हौँ। यो एउटा चाहिँ बढी लाइन आयो कि जस्तो लाग्यो मलाई, त्यसलाई फाल्दिनु सर। हस्, सरहरूले बुझ्नुभयो होला यहाँसम्म, यति भनेपछि अगाडि जानु सर। हजुर सर, हस्। फेरि यसलाई सोलेबल गरेँ। एउटा पोइन्ट आएको रहेछ, यो पोइन्ट पनि हटाइदिनु पर्यो। अनि डेफिनेसन भ्यूमा राखिदिनु भन्नुभएको छ, डेफिनेसन भ्यूमा राखिदिनु सर। हस् छैन के लेखेको छैन लेखिन्छ, डेफिनेसन भ्यूमै मैले राखेँ र अब मैले यसमा बलहरू अब भर्नतर्फ जाँदैछु। यसमा बल भर्नको लागि त बल कतिवटा, ब्लू बल कतिवटा हो सर? हजुर सर, यो अल्जेब्रालाई अलिकति तान्दिनु भन्ने कुरा आयो। अलिक ठुलो बनाउने, यता त्यो त्यहाँ देखिएन के, देखिएन रे थोरै। ए हस्, त्यो देखिने समयको हो, बस भयो। हजुर, अब म यहाँ यो ब्यागमा कतिवटा बल राख्ने भन्ने कुरोमा हामी पुगेकै छैनौँ। त्यस कारणले गर्दा हामीले एउटा कुरो कन्फर्म छ, हामीलाई रेड बल र ब्लू बल, रेड बल राख्नु छ, ब्लू बल राख्नु छ, तर कतिवटा बल राख्नु छ भन्ने कुरो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा अब म यहाँ रेड बललाई आइडेन्टिफिकेसन गर्छु, ऱ्यान्डम भेरिएबल, ऱ्यान्डम बिट्विन मिनिमम म 2 देखि 5 सम्म लान्छु। यसलाई यसो गर्छु। अब ब्लू बल, ब्लूको लागि नै BLUE ले लेख्नुहोस्, ऱ्यान्डम बिट्विन, यसलाई 2 नै देखि लानुहोस्, केही फरक पर्दैन, 2 देखि 6 सम्म लैजानुहोस्। यो भयो। र हामीले प्रोबेबिलिटीमा चाहिँ ब्लू बलको प्रोबेबिलिटी निकाल्दा ब्लू बल डिभाइड बाई टोटल बल हुन्छ, त्यही भएर टोटल निकाल्न पर्ने भयो। P इक्वल्स टु रेड प्लस ब्लू बल, यो गर्छौँ।
अब हाम्रो यो त र्यान्डमाइज भएको छ। ब्लू बल कतिवटा हो, 2 देखि 6 वटा पर्छ, रेड बल 2 देखि 5 वटा पर्छ भन्ने कुरो कन्फर्म छ र टोटल त यसमै आधारित भएर निस्कने कुरा भयो। अब हामी न्यू क्वेसनतिर जान्छौँ। नयाँ नयाँ क्वेसनहरू पनि बन्नुपर्ने छ, त्यस कारणले गर्दा न्यू क्वेसनतिर जान्छौँ र यो क्वेसनलाई पनि हामी अहिले एडिट गर्छौँ, एकचोटि एडिट गर्छौँ है। यहाँ 6 हो, 6 छ। अब यो 6 लाई मैले यहाँ क्लिक गर्दै भने ब्लू बल आयो। यो 7 ब्लूमा गरेछु मैले, सरी रेड गर्नु पर्ने, रेड गरेँ। यसमा मैले ब्लूमै क्लिक गरेँ। अब सरले अल्जेब्राबाट गर्नु भएको छैन सर? अल्जेब्राबाट गरेको छु सर मैले। यो अर्को तरिकाले पनि गर्नु त मिल्छ, तर मैले अहिले अल्जेब्राबाट गरेँ सर। ओके सर। है सर, अब यसमा चाहिँ अर्को तरिकाबाट गर्ने हो भने चाहिँ अब हामी यता यसरी जानुपर्छ, एडिटबाट जानु पर्यो। यहाँ अब्जेक्टमा पाइन्छ ती कुराहरू, अब्जेक्टमा पाइन्छ, अब्जेक्टबाट हामीले लिन सक्छौँ। तर अहिलेलाई मैले अल्जेब्राबाट त्यही सजिलो पनि त्यही भयो, त्यही गरेँ मैले। अब म नयाँ क्वेसन देखियोस्, अब प्रत्येक पटक नयाँ क्वेसन देखियोस् भन्नको लागि त न्यू क्वेसन गर्नु पर्यो। अब मैले न्यू क्वेसनमा जानको लागि मैले एउटा बटन क्रिएट गर्न खोजेँ, न्यू क्वेसन। न्यू क्वेसन लेखेँ। अब यसको लागि अपडेट कन्स्ट्रक्सन, यो सी पनि क्यापिटल चाहिन्छ, कन्स्ट्रक्सन अपडेट कन्स्ट्रक्सन राखेँ। यसरी दुईटा बिग ब्राकेटले यसरी खोल्ने बन्द गर्ने गऱ्यो भने यसको कलरमा रातो आयो भने हामीले यहाँ लेखेको यहाँ स्पेलिङहरू बिग्रिया हुनसक्छ। यदि कलरमा कालो आएपछि यो कन्फर्म छ भन्ने कुरो हामीले बुझ्यो हुन्छ। ल, मैले न्यू क्वेसन पनि आयो, एउटा बटन पनि आयो। अब म यहाँ क्लिक गर्छु र क्वेसन चेन्ज भइरहेको हुन्छ। अब हजुरहरूले यहाँ देख्न पाउनुहुन्छ। सरी, पहिला म यसमा जानु पर्यो। ल हेर्नुहोस्, अहिले 3वटा रेड 4वटा ब्लू छ, 2टा रेड 2टा ब्लू छ, 3टा रेड 4वटा ब्लू छ, 4वटा रेड 4वटा ब्लू छ। यसरी क्वेसनहरू चेन्ज हुँदै गएको छ। आदरणीय सर म्यामहरू यहाँसम्म पुग्नु होला भन्ने मैले आशा गरिरहेको छु। नम्रा सर, म अगाडि बढाउँ अझै? सर केही क्वेसन चाहिँ के पनि आएको छैन, अगाडि जाऊँ सर। हजुर सर। अब मैले यो ब्यागमा अब बल भर्नुपर्ने छ। अब बल भर्नको लागि अब हामी के गर्छौँ भन्दा एक्स एक्सिसका पोइन्टहरू र वाइ एक्सिसको पोइन्टको मिलन बिन्दु एउटा पोइन्ट निकाल्छौँ। त्यो मिलन बिन्दु पोइन्ट नै यसले बलको रूपमा यसले रिप्रेजेन्ट गरिरहेको हुन्छ। पहिला एक्स कोअर्डिनेटतिर जान्छौँ र वाइ कोअर्डिनेटतिर दोस्रोचोटि जान्छौँ र अनि पछि सिक्वेन्स बनाउँदाखेरि दुईटै कोअर्डिनेटलाई लिएर हामीले बललाई प्रदर्शन गर्छौँ। अब हामी रेड बलको लागि पनि x1 र y1 भन्ने दुईटा कोअर्डिनेट चाहियो नै। अनि ब्लू बलको लागि x2 र y2 भन्ने दुईटा कोअर्डिनेट चाहियो। यसको लागि x1 र y1, x2 र y2 भन्ने यसको लागि प्रयोग गर्छौँ हामी। र यसमा x3 र y3, x4 र y4 भन्ने दुईटा कोअर्डिनेटहरूको कम्बिनेसन हामीले यसमा प्रयोग गर्छौँ। याद गरिराख्नु होला सर म्यामहरू। यसमा x5 र y5, x6 र y6 यसलाई प्रयोग गरेर यहाँ बल भर्ने काम गर्छौँ। र सिक्वेन्स यसको त हजुरहरूले यसको सिक्वेन्स यदि बुझ्नुभयो भने त्यो सिक्वेन्स सबैमा लागु हुन्छ। खालि रेन्जको कहाँनिरको रेन्ज कति राख्ने भन्ने कुरो मात्रै रहन्छ र सबै आइडियाहरू एउटै हुन्। देख्दाखेरि धेरै लामो सिक्वेन्स देखिए तापनि यसको सिक्वेन्सले सबै सिक्वेन्सलाई प्रतिनिधित्व गर्न सक्छ। यसको सिक्वेन्समा जति हाल्यौँ हामीले जे हाल्यौँ त्यही सिक्वेन्स यहाँ पनि प्रयोग गर्छौँ। खालि नम्बर मात्रै चेन्ज हुन्छ। त्यही कारणले गर्दा
सर म्यामहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने यो ब्यागमा भर्ने तरिकालाई विशेष ध्यानका साथ हेरिदिनु होला। र अनि अब म एउटा सिक्वेन्स लेख्न जाँदैछु। मैले नवराज सर म सुरु गरौँ? गरौँ सर, जाम दिल्ली सर। एकदम सर, एकदम अगाडि बढौँ। ओके सर, मैले x1 युज गरेँ। अब मैले स्याम्पल राखेँ। कस्तो खाले स्याम्पल त? लिस्ट, एउटा स्याम्पल लिस्ट के को एउटा सिक्वेन्स, धेरै पोइन्टहरूको सिक्वेन्सको एउटा लिस्ट तयार गर्छु। सिक्वेन्स र एक्सप्रेसन दिएको छ। यो पाँचौँलाई मैले लिएँ, एक्सप्रेसन लिएँ, भेरिएबल लिएँ, स्टार्ट भ्यालु, मेन भ्यालु, इन्क्रिमेन्ट र साइज विथ रिप्लेसमेन्ट लिएँ। विथ रिप्लेस, यो साइज र विथ रिप्लेसमेन्ट चाहिँ स्याम्पलकै कुरा भयो। सिक्वेन्स चाहिँ सिक्वेन्सको कुरा भनेको यहाँसम्म इन्क्रिमेन्टसम्म आइपुग्यो। अब यो एक्सप्रेसनमा मैले हिजो नवराज सरले राख्नु भए जस्तै i+1 मैले राखेँ। i+1 अथवा i मात्रै पनि राख्न सक्नुहुन्छ हजुरले। i + 0.5 पनि राख्न सक्नुहुन्छ। अहिले यो हाम्रो आवश्यकता अनुसार राख्दा केही फरक पर्दैन। मैले अघि हजुरहरूलाई भनिसकेँ, x1 भनेको x एक्सिसका पोइन्टहरूको लागि प्रतिनिधित्व गर्छ है भनेको छु मैले। i+1 भन्नाले यदि इनकेस i भनेको 0 भयो भने 0 + 1 भनेपछि हाम्रो बल 1 बाट स्टार्ट हुने बल भयो। अब हामी 0 भन्दा अलि अगाडिकै यहाँ माइनस, जस्तै यसको -0.5 बाट स्टार्ट गर्यौं भने यो 0.5 बाट स्टार्ट बलहरू स्टार्ट हुन थाल्छन् होला। पोइन्ट्सहरू त्यसरी बल भन्दा नि x एक्सिसका पोइन्टहरू देखिन थाल्छन् होला। अब यो हामीले 2 राख्यौं भने हामीले लिएको पोइन्टहरू 2 + 1 भनेको 3 तिर यो ब्याग भन्दा बाहिर पर्न जान्छ। यो बाहिर पर्न जाने कारणले गर्दाखेरि हाम्रो बल यो भित्र नपर्न सक्छ। यो भित्र पर्नको लागि हामीले सकभर चाहिँ यसकै रेन्जमा पार्नुपर्छ। अब यसलाई i गरेँ, भेरिएबल i गरेँ, स्टार्ट भ्यालु मैले -0.5 राख्दिएँ। मैले x एक्सिसको सुरु गर्दैछु र मैले यसमा चाहिँ 1 राख्दिएँ। -0.5 देखि 1 सम्म लिएँ, जसले गर्दा i+1 छ। त्यसकारणले गर्दा 1 राख्यो भने बढीमा गयो 2 सम्म जान्छ। इन्क्रिमेन्ट मैले 0.12 राखेँ। अब साइज, हामीले पहिला रेड बलको लागि काम गर्दैछौँ अथवा ब्लूकै लागि काम गर्न पनि सक्छौँ, केही फरक पर्दैन। तर म अहिले रेड बलको लागि काम गर्छु, रेड लेख्छु। मैले गर्ने भनेको रेड बलको लागि काम गर्ने हो। अनि विथ रिप्लेसमेन्ट भनेपछि यो एक्स एक्सिसका पोइन्टहरू रिपिट भएर आइदिए आउँछन् भने के अरे, यदि ल्याउन चाह्यो भने ट्रु लेख्न पर्यो। यदि पोइन्ट्सहरू रिपिट हामीलाई चाहना छैन, रिपिट भएर आओस् भन्ने हामीलाई चाहना छैन, हामीलाई आवश्यक पनि छैन भने त्यति बेलामा चाहिँ हामीले विदाउट रिप्लेसमेन्ट गर्नको लागि हामीले फल्स लेख्छौँ। FALSE फल्स लेख्छौँ। अब म एकैछिन यहाँ सब इन्टर नगर्नु होला सर। सर म्यामहरु कसैको केही क्वेरी छ भने भन्नु होला है। हस्, सर म्यामहरुले यति बुझ्नु भयो भने पछाडी गार्नु होला हैन सर? यो चाहिँ बुझ्नु पर्यो सबभन्दा। यो बुझ्न सकिनु भयो भने धेरै सजिलो हुन जान्छ। अगाडि बढौँ सर। कसैको केही आएन सर, अगाडि जाऊ। हैन, ल यसलाई मैले कपी गरेँ। अब यसलाई इन्टर पनि गरेँ। फेरि मैले यसलाई CTRL-V गरेँ, तर अब म y एक्सिसको लागि काम गर्दैछु। y एक्सिसको लागि काम गर्दैछु। स्याम्पल सिक्वेन्स भने i+1 भने अहिकै स्टाइलले हो, यो अहिकै स्टाइलले लिने हो। i+1 लिएँ। i+1 लिँदाखेरि अब म यो ठाडो एक्सिसमा, यो या y एक्सिसमा चाहिँ मैले काम गर्दैछु। i को भ्यालु -1 राख्यो भने 0 बाट स्टार्ट हुनु पर्यो हैन? यो भ्यालु -1 बाट स्टार्ट गरे भने 0 बाट सुरु हुने भयो। यसलाई मैले 1.5 गरौँ नवराज सर।
ठिकै होला? ठिक छ सर, -1.5 ले ठिक छ सर। रेन्जमा पर्छ। 1.5 भन्दा अलिकति अलि सानो बनाऊ कि अझै 3 गरौँ कि? 1.3 ठिकै सर, 1.5 पनि ठिकै, 3 पनि ठिक छ। हजुर। यसमा चाहिँ मैले 0 राखेँ। 0 + 1 भनेको 1 सँग सरी फेरि उ गर्नुहोस्, त्यसलाई एड गर्नुहोस्, के फरक पर्दैन। त्यहाँ एड गर्नुहोस्। यो त ठिकै छ यो। ठिक छ सर, ठिक छ, ठिक छ। यसलाई ल ठिकै छ 2 नै राखिदिन्छु ल। अँ, ल यसलाई नै हेरिदिनु होला। मैले रेडै लिएँ किनभने म अहिले रेडकै काम गरिरहेको छु, मैले ब्लू बलतिर गएकै छैन, त्यही भएर मैले रेड लिएँ। मैले अप्लाई गरेँ, भयो, यी भयो। अब म PR1 मैले प्रोबेबिलिटी अफ रेड अफ फर्स्ट ब्याग भनेर 1 लाई युज गर्न खोजेको हो। सिक्वेन्स राखेँ, यसको 5औं नम्बरकैमा यसैलाई चुज गरौँ। सिक्वेन्स छ, एक्सप्रेसन आयो र हिजो नवराज सरले गर्नुभए जस्तै सरले पनि हिजो रेड लिए, एलिमेन्ट लिए, मैले x1 लिएको छु, एउटा पोजिसन अफ एलिमेन्ट आई भयो, एक स्टेप अगाडि बढेँ, कमा दिएँ, एलिमेन्ट लेखेँ, फेरि लिस्ट र लिस्टमा y1 लेखेँ र यसको आई लेखेँ। एउटा कोअर्डिनेट जस्तो देखियो। आदरणीय सर म्यामहरू, यो कोअर्डिनेट जस्तो देखाउन खोजिरहेको हो। दुईटा कोअर्डिनेटले चाहिँ x कोअर्डिनेट र y कोअर्डिनेट मार्फत हामीले पोइन्टलाई प्रदर्शन गर्न खोजेका हौँ। मैले अघि नै भनिसकेको छु, मैले यहाँ समक्ष राखिसकेको छु। आई भयो, स्टार्ट भ्यालु 1, सरी कहाँ गयो, आईबाट स्टार्ट भ्यालु 1, एन्ड भ्यालुमा अब हामी रेड बल नै हामीले काम गर्दैछौँ, इन्क्रिमेन्ट 1। ल हेर्नुहोस्, बल आइसकेको छ, 4वटा बलहरू देखिएको छ, तर यो ग्रिन बलमा देखिएको छ र हामीले यो चाहिँ डिफल्टमा चाहिँ ग्रिन भएर बसेको कारणले गर्दा यसो भएको हो। हामी यसलाई रेड बनाउन सक्छौँ। यसलाई पनि यसको साइज अलिकति बढाउन सक्छौँ, अलि ठुलो साइज, यहाँसम्मको साइजमा बनाउँछु, यसो गर्छु। ल बलहरू 4वटा बल यहाँ परिहाल्यो, यस्तो तरिकाले मैले गरेँ। अब नवराज सर, दिली सर, केही छ? छैन सर, छैन, अहिलेसम्म सब ठिक छ सर। केही छैन सर। अब म च्याट बक्समा पनि राखिरहेको छौँ सर, त्यस कारणले। हजुर, अब x2 अर्को बलको लागि काम गर्छु है, x2। अब ब्लू बलको लागि काम गर्छु, स्याम्पल लिस्ट साइज विथ रिप्लेसमेन्ट छँदैछ। फेरि लिस्टमा सिक्वेन्स हान्छौँ, यसो गरियो। फेरि यसमा पनि i+1 म गर्छु, भेरिएबलमा आई नै लेख्छु, आई नै भेरिएबल आएको छ। स्टार्ट भ्यालुमा अघि गरे जस्तै -0.5 राखिदिउँ, 0.5 राखिदिउँ। एन्ड भ्यालुमा 1.1 राखिदिउँ, ल केही फरक परेन। 2.1 1 सम्म मात्रै राखौँ, 1 सम्म राखौँ सर, 1 सम्म मात्रै राखौँ। इन्क्रिमेन्टमा 0.125 ल, 5 राख्नु। साइज ब्लू राखौँ। अब किन हामी अर्को बल ब्लू देखाउन जाँदैछौँ। अब विथ रिप्लेसमेन्टको ठाउँमा फल्स लेखौँ, यो कुरा हो। एक्स एक्सिसको पोइन्टको लागि हामीले यति गऱ्यौँ। यसलाई मैले फेरि कपी गरेँ, पछिलाई सहयोग हुन्छ कि भनेर हो। इन्टर गरौँ सर। हुन्छ सर, हुन्छ।
ओके फेरि y2 को लागि पनि यस्तै तरिकाले लेखौँ एउटा ल स्याम्पल लिस्ट सिक्वेन्स यसमा i+1 नै गरेका छौँ हैन सर i+1 नै छ सर i+1 i+1 नै गर्यौँ i भेरिएबल i स्टार्ट भ्यालुमा -1.4 गरौँ ल के फरक पर्दैन अहिले फोन 1.0.4 बाट बस्छ हुन्छ होला हुन्छ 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 4 पनि ठिक छ हुन्छ सर 0.4 अब म यहाँ 0 राख्दा पनि केही फरक परेन 0 राख्दिनु सर एन भ्यालुमा हजुर 0 राख्दिनु सजिलो हुन्छ 0.11 राख्दिउँ साइजमा ब्लू राख्दिउँ यसमा FALSC फल्सै राख्दिउँ इन्टर गरौँ अब म the probability of blue ball in first bag भने sequence expression मा मैले एउटा ब्राकेट हाल्छु एलिमेन्ट राखेँ x2 राखेँ आई एक स्टेप अगाडि बढेँ कमा एलिमेन्ट फेरि y2 गरेँ आई गरेँ भेरिएबल स्टार्ट भ्यालु 1 गरेँ एन्ड भ्यालु ब्लू गरेँ इन्क्रिमेन्ट 1 गरेँ अर्को ब्लू बल पनि देखिसकेको छ तर यहाँ रेड को ग्रीन को रूपमा देखिएको छ एकैछिन सर एकैछिन पर्खिनु सर हजुर सर यानी चाहिँ अल्जेब्रा भ्यूलाई अलिकति तल सार्दिनु सर भन्नुभएको छ एकैछिन है सर म यसलाई अलिकति ठुलो बनाउँछु बल अनि मात्रै है ओके सर अल्जेब्रा भ्यूलाई अलि तल सार्दैन नि यसो हजुर हो त्यो स्क्रिनसट लिनु पर्नेमा भन्नुहुन्छ एकजना सरले बाय सर अब म यसमा फर्स्ट ब्यागको त मैले कम्प्लिट गरेँ अब यो अलिकति थोरै रेन्जहरू यताउता पर्न सक्छ यो आदरणीय सर म्यामहरूले बनाउन सक्नुहुन्छ थोरै रेन्ज यताउता थोरै नम्बरहरूलाई चेन्ज गर्दाखेरि केही फरक पर्दैन गर्न सक्नुहुन्छ र अब म यहाँ प्रोबेबिलिटी लेख्नलाई अगाडि बढ्छु प्रोबेबिलिटी लेख्छु अगाडि बिस्तारै अगाडि बढ्दै यो ब्यागलाई भर्छु अनि प्रोबेबिलिटी लेख्दै जान्छु र अनि लगभग यो कम्प्लिट हुन्छ मैले यसको लागि अब टेक्स्ट बक्समा जान्छु टेक्स्ट बक्समा गएर मैले p लेख्छु _1 गर्छु ब्राकेट राख्छु red लेख्छु red इक्वल्स टु अब मैले यो ल्याटेक्समा यहाँनिर यो डाउन एरोमा गएर रुट्स एन्ड फ्र्याक्सन भन्ने लिन्छु ए मा मैले रेड बल राख्नु पर्यो यसलाई अलिकति तल माथि तान्छु रेड तान्न पर्यो मैले रेड राखेँ बी भन्ने ठाउँमा टोटल बल हुनु पर्यो टी राख्छु र यसलाई मैले ओके गर्छु फेरि सर त्यहाँ त्यो रेडको नम्बर कसरी ल्याउनु भयो सर एकपटक भनिदिनु पर्यो ए मैले त्यसलाई फेरि एकपटक फेरि गर्दाखेरि आउँदैन सर यो अर्को गर्दाखेरि म हेर्छु त ब्लुमा सरले भनिदिनु न यो पर्खनु चाहिँ त्यसमा यो रेडमा चाहिँ यो
हेर्नुस् त फ्र्याक्सन राखेँ मैले रेड यहाँ चाहिँ ए बाई ए बी हुन्छ क्या अरे ए को ठाउँमा मैले यहाँ रेडमा गएर क्लिक गर्दै रेड आइहाल्छ त्यो रेड चाहिँ रेडमा क्लिक गर्नु अल्जेब्रामा क्लिक गर्नु भयो सरले अल्जेब्राको रेडमा क्लिक गरिदिनु ए हस् अनि टोटलको लागि टीमा क्लिक गरिदिनु सर ओके है सर हस् सर ल अब म अगाडि बढेँ फेरि पी गरेँ अंडरस्कोर 1 गरेँ यो अंडरस्कोर 1 गर्ने बित्तिकै यसले तल दिन्छ यहाँ यसको प्रिभ्यू पनि दिइरहेको छ ब्राकेट हाल्छु ब्याकस्ल्यास हाल्छु अब मैले ब्लू बल तान्नु पर्ने छ BLUE लेख्छु अनि कर्ली ब्राकेट हाने BLUE लेखेँ कर्ली ब्राकेट राखेँ ब्राकेट बिग ब्राकेट राखेँ स्मल ब्राकेट राखेँ इक्वल्स टु लेखेँ र यहाँनिर फेरि रुट साइन फ्र्याक्सनमा गएँ A बाई B भयो ठिक छ होइन सरहरू ठिक छ सर ठिक छ एलाई मैले ब्लूको यहाँनिर क्लिक गरेँ आदरणीय सर म्यामहरू यहाँ हेरिदिनु होला ब्लूमा मैले क्लिक गरेपछि ब्लू दिइहाल्छ र यहाँनिर B को ठाउँमा मैले यसलाई टीलाई मैले क्लिक गरिदिएँ भने टी आइहाल्छ र मैले ओके गरिदिएँ भने त्यो पनि भइहाल्यो अगाडि बढ्दा हुन्छ हुन्छ अगाडि बढौँ अब यो प्रायोरिटीलाई कहाँनिर प्लेसिङ गर्ने भन्ने कुरो चाहिँ हामी कन्फर्म हुनु पर्यो यसमा यो रेडलाई प्लेसिङ गर्दैछु मैले यसमा ब्लूलाई प्लेसिङ गर्दैछु तर प्लेसिङ गर्नको लागि एउटा पोइन्टलाई मैले निर्धारण गर्न खोजिरहेको छु यसमा मैले मिड पोइन्टमा जान्छु यो लाइनको जहाँसुकै क्लिक गर्नुहोस् ठ्याक्कै मिड पोइन्ट दिइहाल्छु त्यस्तै त्यो त यसमा पनि जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिइहाल्छ के र यल मिड पोइन्ट भयो र अब यसलाई यस्तो रूपमा राख्दाखेरि त त्यति राम्रो देखिएन यसलाई यत्तिकै राख्दा त्यति राम्रो देखिएन यही लाइनसँगै यसरी ढल्केर गयो भने राम्रो देखिन्छ हो त्यस कारणले गर्दा म यसलाई रोटेट टेक्स्ट गर्छु हेर्नुहोस् है त रोटेट टेक्स्ट यहाँ यो टेक्स्ट 2 र टेक्स्ट 3 लाई हो ल हेर्नुहोस् है मैले यहाँ के लेख्छु इनपुट बक्समा रोटेट छ रोटेट अब्जेक्ट एंगल पोइन्ट छ रोटेट अब्जेक्ट एंगल एक्सिस छ यो लास्टमा एक रोटेट टेक्स्ट छ यसलाई क्लिक गर्नुहोस् टेक्स्टमा TXT टेक्स्ट 2 लाई हामीले रोटेट गर्न खोजिरहेका छौं अनि यो एंगल त अघि अल्फा बना हो नि हो अल्फालाई यहाँबाट तपाईले क्लिक गरेर यहाँबाट अल्फा ल्याउनु भए पनि हुन्छ अथवा अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ यसलाई पनि मैले इन्टर गरेँ फेरि रोटेट टेक्स्ट गर्छु अब टेक्स्ट 3 लाई मैले गर्नुपर्ने छ टेक्स्ट 3 एंगलमा किनकि तल गएको छ माइनस एंगल हो माइनस यहीँबाट म ल्याउँछु हजुरलाई सजिलो पनि हुन्छ यो ल यसरी आयो यसलाई पनि मैले इन्टर गरेँ र यो टेक्स्ट हामीलाई आवश्यक छैन यसलाई चाहिँ मैले अनक्लिकमा राखिदिएँ म यो ब्लू हो कि कुन होला चाहिँ
यो रेड यही यो अल्जेब्रामा सिलेक्ट पनि गर्न सक्छौँ हामी। अल्जेब्रामा सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस्, त्यहाँ अब्जेक्ट प्रोपर्टी छ, अब्जेक्ट प्रोपर्टीमा जानुहोस् र यहाँ पोजिसन भन्ने ठाउँ छ, हेर्नुहोस्। ल अलि ठुलो बनाउँ त थोरै। पोजिसन भन्ने ठाउँ छ, स्टार्टिङ पोइन्ट भनेको छ हो। हामीले रातोलाई त हामीले केमा प्लेसिङ गर्नु छ, त्यही भएर के भन्ने पोइन्ट चुज गरिदिउँ। यो पोइन्टमा आयो र फेरि यसलाई पनि यसै गरौँ, यसलाई क्लिक गर्नुहोस्, पहिले चुज भएर बसिसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ यल होला, यलमा चुज गर्नुहोस्। यसलाई बन्द गरेँ, हेर्नुहोस् है त यो मिलेर आयो। यो पनि यसरी गयो, एङ्गल भन्दा माथि गएन यो, तर लाइन मिलेर आयो। र यसलाई मैले CTRL खिचेँ र दुईटैलाई क्लिक गरेँ, यसलाई सेलेक्ट गरेँ र यसको चाहिँ साइजलाई अलिकति घटाउँछु। ल यस्तो भयो। यी पोइन्टहरू के र एम पनि हामीलाई आवश्यक छैन, के र एल पनि हामीलाई आवश्यक छैन, यो पनि हटाइदिउँ। सर रुट केही छ र सर? छैन सर, छैन सर, छैन। ओके सर, अब म अर्को ब्याग, सेकेन्ड ब्याग भर्न गइरहेको छु। मैले x1 र x2, x1 y1, x2 y2 यहाँ प्रयोग गरिसकेँ। अब x3 y3 र x4 y3 x4 y4 यसमा प्रयोग गर्छु। x3 इक्वल्स टु स्याम्पल लिस्टमा सिक्वेन्स प्लस 1 राखिदिउँ, भेरिएबल आई नै भयो, स्टार्ट भ्यालुमा हो। यसमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरा यही हो। जस्तै i+1 भनेपछि x एक्सिसको कुरा आयो हामीसँग। 7 राख्ने बित्तिकै यसले 8 भन्दा अगाडिबाट सुरु गर्छ। अब यसमा 6 बाट भन्दाखेरि 7 सँग यो ब्याग पुगेको छैन, त्यही भएर म यहाँ 6.5 राख्छु। नवराज सर हुन्न? 6.5 राख्दा हुन्छ सर। 6.5 राखौँ। र अर्को चाहिँ सर यहाँ नजिक अलिकति थोरै अर्थाइदिनु है, अहिले एकजना सरले पनि सोध्दै हुनुहुन्थ्यो है, अलिकति अर्थाइदिनु हजुर। यसमा आई भनेको मैले अघि नै त हजुरहरूलाई भनिसकेँ, x3 ले x कोअर्डिनेटतिरको पोइन्ट्सहरूलाई इन्डिकेट गर्छ, त्यो x कोअर्डिनेटतिरको पोइन्टहरू ल्याउन खोज्छ, y3 ले y कोअर्डिनेटतिरको पोइन्टहरू ल्याउन खोज्छ। आई भनेको भेरिएबल हो, स्टार्ट पोइन्टबाट आई को स्टार्ट हुन्छ क्यारे हुन्छ। आई भनेको हामीले 6.5 बाट स्टार्ट गर्यौं भने i+1 भनेको 7.5 भइदियो के। 7.5 बाट बल्ल पोइन्ट्सहरू देखिन थाल्नु पर्यो, त्यही हैन सर? हजुर सर। मैले यहाँ चाहिँ कति राखौँ होला? 8 राखौँ। 8 सम्म ठिक हुन्छ सर। 8 राखौँ है त। 8 सम्म 8.2 सम्म राख्दा नि हुँदो रहेछ। ठिकै छ सर। हैन ठिक छ। 0.2 राखे साइजमा। अब मैले रेड गर्दा घट्नु पर्यो हैन सर? रेड अब रेड बल हो सर। रेड -1 जानु पर्यो। नौरा सर? ठिक छ सर, ठिक छ। रेड -1 हजुर सर। ल रेड -1 जानु पर्ने भयो, फल्स भयो। यो सर मैले मात्र के बुझ्नु होला भने 6.58 भनेको बीचमा आई छ भन्ने कुरा बुझ्नु होला हामी। 6.5 र 8 को बीचमा आई छ। त्यो आईमा 1 जोड्यो भने कति टाढा बल जान्छ अथवा पोइन्ट जान्छ भन्ने कुरा तपाईहरुले बुझ्नु भयो भने जस्तो पनि बनाउन सक्नुहुन्छ। हैन सर, त्यही हो नि नारायण सर? हो सर, त्यही हो सर। हजुरले जे भन्नुभयो एकदमै सही कुरा हो। ल यसलाई मैले कपी गरेँ
अलिक छिटो हुन्छ कि भन्ने आशले यसलाई मैले डन गरेँ। y3 लेखेँ, कपी गरे पनि मैले अब लेख्छु नै। स्याम्पल लिस्ट छ, सिक्वेन्स भयो, लास्टको चुज गरे हो पहिलेदेखि, i+1 भयो, भेरिएबलमा आई राखेँ। अब यसले y एक्सिसतिरको काम गर्दैछौँ हामी भनिरहेछौँ हामीले। 0.5 बाट स्टार्ट गर्दा होला है सर? 0.5 0 बाट गर्दा पनि होला सर। 0.5 बाट स्टार्ट गरे भने 1.5 भइदिन्छ। 1.5 भनेको त माथि नै पुग्छ सर। 0 बाट बाटै गरौँ। 0 बाट गरौँ। 1.5 भनेपछि माथि नै पुग्यो है। 0 बाट गर्दा ठिक होला सर। ल 0 बाट स्टार्ट गरे, एन्ड र 1 पोइन्ट 1 नै राख्दिन। इन्क्रिमेन्ट 0.18 राख्दिन। साइज रेड -1, अघि -1 पनि गरे हो, FALSC फल्स पनि। ठिक छ सर? ठिक छ सर। म अगाडि बढ्दा हुन्छ सर? हुन्छ सर, हुन्छ हुन्छ। यसलाई गरे सर्भरलाई टाइप गर्न अलि ढिलो भयो भने हामीले च्याट बक्समा राखिदिएका छौँ, हेरेर कपी गर्न होला। प्रोबेबिलिटी अफ रेड बल फर सेकेन्ड ब्याग, सेकेन्ड ब्यागको लागि मैले गर्दैछु। अब सिक्वेन्स यसमा एक्सप्रेसनमा एउटा ब्राकेट चाहियो, एलिमेन्ट सब उस्तै तरिकाले कहा आदरणीय सर म्यामहरू। मैले x3 ल्याएको थिएँ, आई गरेँ, भेरिएबल आई गरेँ, स्टार्ट भ्यालु 1 गरेँ, एन्ड भ्यालुमा रेड -1, यसमा 1 नै गर्नु पर्यो। अलिकति भयो नि के जस्तो लाग्यो? यहाँनिर एउटा कमा छुट्यो। हो सर, त्यहाँ कमा छुट्यो। एलिमेन्ट लेख्नु पर्यो, त्यहाँ एलिमेन्ट छुट्यो। यहाँ y3 चाहिँ छुटेर गएछ। अब चाहिँ पक्का हुन्छ, बल देखियो, बल देखिसकेको छ। यो रेड बलको लागि हामीले काम गरिरहेछौँ, रेड बनाएँ। यसलाई अलिकति बलको आकारलाई ठुलो बनाउन कोसिस गरेँ। ओके, यहाँ दुईवटा रातो बल देखिएको थियो, राता बलहरू देखिएको थिए। अब एउटा मात्रै रातो बल देखिएको छ। गरेको काम ठिक जसो ठिक भयो। अब हामी फेरि ब्लू बलको लागि काम गर्छौँ। मैले x4 भने, x4 = स्याम्पल लिस्ट सिक्वेन्स, एक्सप्रेसनमा i+1 नै राखौँ, भेरिएबल आई नै राखिदिउँ। आई भेरिएबलले काम गराएको छौँ हामीले। फेरि यसको लागि पनि 6.5 राखिदिउँ ल, 6.5 राखिदिउँ। एन्ड भ्यालु 8 राखिदिउँ होइन सर? अघि 8 नै राखौँ सर, अहिले पनि त्यही नै राखौँ। 0.2 राखिदिउँ। साइजमा ब्लू राख्न पर्ला होइन? यसमा त ब्लू घट्दैन नि सर? घट्दैन सर। अघि पनि 2 राखेका थियौँ सर, बरु त्यसलाई 2 बनाइदिने कि अहिले? यसलाई हजुर, 2 बनाइदिनु हुन्छ। इन्क्रिमेन्टमा। ए ल ठिक छ, 2-1 राख्दा नि भयो। 2 नै राख्दा डन गरौँ। हजुर सर। ल अब y4 को पालो इक्वल्स टु स्याम्पल सिक्वेन्स +1 आई, स्टार्ट भ्यालुमा 0 राखेको थियौँ हामीले,
0 थियो सर पहिले पनि 0 राखौँ 1 राखेको थियौँ एन भ्यालु इन्क्रिमेन्टमा 0.18 राख्नु 1 राख्नु ठिक सर हुन्छ साइजमा ब्लू नै राख्न पर्यो है सर हजुर सर अब FALS फल्स राखेँ ओके यसलाई पनि मैले डन गरेँ अब PB for second bag quality of blue ball for second bag sequence मैले एउटा ब्रैकेट राखेँ एलिमेंट राखेँ X4 ले काम गराएको थिएँ मैले सर अघि हजुर सर है एक स्टेप अगाडि बढ्यौँ कमा दियौँ एलिमेंट लेखौँ Y4 लेख्यौँ आई भयो स्टार्ट point 1 एन्ड point ब्लू र इन्क्रिमेन्ट 1 दुईटा बल देखियो सर ठिक छ सर इन्टर गरौँ है हुन्छ सर इन्टर गर्नु यो ब्लू बल हो ब्लू बललाई मैले ब्लू नै बनाएँ यसको नि बलको साइज एउटै खालको बनाउनको लागि मैले यतिसम्म राखेको छु सधैँ यतिसम्म राखेको छु यो आयो न्यू क्वेसन हेर्नु होला चारवटा बल थियो रातो तीनटा भएको छ चारवटा ग्रीन बल ब्लू बल छ यहाँ चारवटै छ नो चेन्ज एट अल इन ब्लू बल यति गरियो अब यो बल यो ब्यागको पनि काम गरौँ नम्रा सर यो ब्यागको काम गरेर बल्ल यता लेखौँ है हजुर सर पहिला ब्यागको भ्याइदिउँ अनि उता जाउँ हजुर के यतातिर लेखौँ कि हुन्छ पहिला माथिको भ्याएर गरेर पहिला ब्याग भ्याइदिउँ सर ब्यागै भ्याइदिउँ ल हस् अब मैले X1 Y1 यसमा X2 Y2 यसमै X3 Y3 यसमा X4 Y4 यसमा X5 Y5 यसमा X6 Y6 यसमा मैले यसलाई यसरी बाँडेको छु X5 आउनु पर्यो होला 5 आउनु पर्यो सिक्वेन्स नो स्याम्पलमा जानु पर्यो सिक्वेन्स यस्तो हुनु पर्यो इन्क्रिमेन्टमा I+1 नै राख्दियौँ I नै लेखौँ स्टार्ट भ्यालु अब कति X एक्सिसको लागि काम गर्दैछ हामीले यसमा नि 6.5 नै राख्दा पनि केही फरक परेन हैन सर लगभग एउटै आउँछ सर एउटै आउँछ किन X एक्सिसको कुरा हो यहाँ 8 नै राख्दिउँ है सर हजुर सर 8 राख्यो भने 9 सम्म बस्छ 9 सम्म ठिकै हुन्छ इन्क्रिमेन्ट कति राखौँ होला सर 1.1 0.15 राखौँ है त 1 हुन्छ सर अब हामी रेड बलको काम गर्दैछौँ रेड लेखेँ रेड घट्दैन यसमा FALS फल्स भन्यो यसलाई पनि मैले डन गरेँ सर ओके सर Y6 को पालो Y5 को पालो सैंपल लिस्ट सीक्वेंस इसमें I+1 वेरिएबल I स्टार्ट भ्यालु में -3 राख्नु सर -3 भन्दा अलि माथि जान्छ होला सर 1 प्लस गरेपछि
-3.5 -3 नै राख्दै हुन्छ होला। -3 ले मार्ला सर। -3 n भ्यालु -2 -3.5 ले कति होला सर? -3 पोइन्ट यसमा चाहिँ -3 3.5 ठिक काम गर्ला नि सर? 3.3 जति राखौँ नि सर। हुन्छ सर। -3 -3 जति राखौँ हजुर। 2.5 2.5 राख्दिनु। 2.5 राखौँ सर। हस् 2.5 इन्क्रिमेन्ट 0 डेसिमल 1.6 राख्नु। ओके। यो साइडमा रेड बलको लागि काम गरे है सर? हजुर सर। फल्स भयो। यसलाई पनि मैले डन गरेँ। अब PR3 प्रोबेबिलिटी अफ रेड बल फर थर्ड बैग इक्वल्स टू सीक्वेंस यसमा एउटा ब्रैकेट हाल्न पर्यो। एलिमेंट भयो लिस्ट में x5 एक स्टेप अगाडि बढ्यो कमा एलिमेंट y5 variable I start value 1 read and 1 ठीक छ सर। ठीक छ सर अगाडि जाउँ। चार बक्समा अब के एउटा मात्रै बाँकी आफूले रह्यो। अब एउटा बल लिनु बाँकी रह्यो सर। हामी च्याट बक्समा राखिरहेका छौँ सर यताबाट। ए हस् यसको पनि बललाई मैले अलिकति अगाडि बढाएँ। यो अलिकति ठुलो बनाएँ। अब फेरि नीलो बलको लागि ब्लू बलको लागि काम गर्दैछौँ। x6 इज इक्वल्स टु स्याम्पल लिस्ट सिक्वेन्स लास्टको लिँदैछौँ हामीले I+1 स्टार्ट भ्यालु -3.3 राखेको थियौँ हामीले। हो 2 राख्दा पनि भयो 3.3 नै राख्दा नि भयो। माइनस कति राख्ने होला दिल्ली सर? 2.2 त्यस्तै 2.2 नै राखौँ ल। 2.2 नै इन्क्रिमेन्टमा 0 डेसिमल 1.5 राखौँ। 1.5 राख्दिउँ। साइजमा चाहिँ अलिकति चेन्ज गर्नु पर्यो। ब्लू 1 हुनु पर्यो -1 हैन सर? हो ब्लू -1 छ। यहाँले फल्स यसलाई पनि मैले डन गरेँ। अब y6 को लागि काम गर्छु। स्याम्पल लिस्ट सिक्वेन्स I+1 स्टार्ट भ्यालु अघि हामीले x मा चाहिँ y लियौँ क्या सर? ए y को लिएछौँ सर अघि त। यो अघिको त गल्ती गरेको। ठिक छ सर। यसलाई अलि त्यसलाई एडिट गरौँ न। यसलाई कम्प्लिट गरेर त्यसलाई मिलाउँ है। त्यसो गर्दा हुन्छ सर। हजुर यसलाई चाहिँ त्यही गरौँ। -3.2 नै गरौँ। -3.2 के राख्छ सर हामीले? -2.5 नै छ। -2.5 गरौँ। 2.2 नै गरौँ कि फरक पर्दैन सर। 2.2 नै गरौँ न। अनि यसमा 0 डेसिमल 1.5 गरौँ। BLUE ब्लू -1 FALS फल्स
यो अघिको चाहिँ X6 लाई चाहिँ सच्याउनु पर्यो। X6 लाई सच्याउनु पर्यो। यसमा चाहिँ हामीले 6.5 राख्नु पर्यो सर। 6.5 सर। 5 भयो भने 7.5 मा आउँछ हैन? यसलाई 7.5 राख्दा पनि भयो। 7.5 भएपछि 8.5 मा आउँछ। ठिकै हुन्छ। ठिकै हुन्छ सर। हजुर। तर यो 0.15 चाहिँ धेरै हुन्छ होला सर। यो अलिक कम राख्नु पर्छ। 1 को मात्रै डिफरेन्स भयो। केही फरक पर्दैन। ठीक छ। यसलाई अलिक घटाइदिनु कि भन्नु। बल्ल लिन्छ हैन? हजुर। अब PB order bag sequence bracket element list 1 मा X6 आउनु पर्यो, I हुनु पर्यो। एक स्टेप अगाडि बढेर कमा एलिमेन्ट लेख्नु पर्यो, Y6 हुनु पर्यो, I हुनु पर्यो, भेरिएबल I हुनु पर्यो, स्टार भ्यालु 1, यसमा नि ब्लू -1 इन्क्रिमेन्ट 1 आयो सर। सर अब त हामी यो 6 पटक गरिसक्यौं सर। अब त क्लियर भइसक्नु कन्ठ पनि भइसक्यो होला। कचोटी भइसक्यो, कन्ठ पनि धेरै कन्ठ भइसक्यो होला जस्तो लाग्छ सरहरुलाई पनि, सर म्यामहरुलाई। र मैले यो बललाई पनि ब्लू बल बनाउनु पर्यो, साइज पनि मिलाउनु पर्यो। सर हामीले X6 कति लगाएको थियौँ रेन्ज? हजुर 6.5 देखि 7.5 लगाएको थियौँ सर। 7.5 लिएको छ। 6.5 to 7.5। अनि हाम्रो ब्लू हो नि सर यसमा, ब्लू बल। ब्लू -1। ओके सर। अब चाहिँ म यहाँ लेख्नतिर जान्छु, यो टेक्स्टबाट लेख्नतिर जान्छु। मैले यहाँ चुज गरेँ क्यापिटल P_2 \read curly bracket RED equals to अब मैले रुट एन्ड फ्र्याक्सन लिए। म अलि छिटो त भएन नि सर। यति तपाईँ हान्नुहोस्, एकछिन अहिले थोरै रोकेर अनि केही छ कि यो सिक्वेन्समा थोरै सोधौँ न, अनि अगाडि बढौँ न। ल ठिक छ न, आन्सर ठिक छ, एकदम सही स्पिडमा गइरहनु भएको छ, ढुक्क भएर जानुहोस्। हस् सर, धन्यवाद सर। अब यहाँ चाहिँ अल्ट अप एरो, अल्ट प्लस अप एरो खिच्नुहोस्। यहाँ एउटा अम्बिक बक्स भन्ने आउँछ, हाम्रो अम्बिक सरले पत्ता लगाउनु। बाहिर आयो सर, बाहिर आयो सर। सरी सर, मैले हटाउँछु है। ओके सर। अल्ट अप एरो, रेड बल त पक्कै घटेको छ त्यहाँ, रेड -1 लेख्छु। पनि फेरि उही अम्बिक बक्सकै कुरा गर्छौँ, ल्याउँछौँ। अघि टी भनेको छौँ, टोटललाई टी भनेको छौँ, T-1 यस्तो आयो। अल्ट अप की है, डाउन की होइन, अप की गर्नुहोस्, अम्बिक बक्स दिन्छ।
ओके गरेँ मैले। ल कुनै सर म्यामहरूलाई यहाँसम्म कुनै कन्फ्युजन छ भने हामीलाई सरलाई क्वेसन राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी केही सेकेन्ड रोकिन्छौँ, छ भने, छैन भने अगाडि बढ्छौँ। होइन नारायण सर, त्यही त गरौँ है। बढौँ सर, अगाडि बढौँ। बढौँ सर, केही छैन सर। बढौँ सर, अब यो अगाडि पनि गरिसकेको कुरा हो, त्यसले गर्दा कुनै अगाडि बढ्दै क्वेरी जाउँ। छैन अहिले, केही के छ भने चाहिँ अगाडि बढौँ सर, आएछ भने कुरा गरौँ। एकदम P2 एकदम ब्रैकेट अब ब्लू बलको लागि काम गर्नेछौँ हामीले। बैकस्लैश ब्लू कर्ली ब्रैकेट ब्लू कर्ली ब्रैकेट क्लोज small bracket also close equals to ल्याटिक्स फर्मुलामा यो गरौँ। फेरि यसमा ए को ठाउँमा ब्लू बक्स त पक्कै घटेको छैन हामीसँग, यसको लागि त यही ब्लू बक्समा गएर क्लिक गर्दा पनि भयो। तर बी मा चाहिँ हामीले घटेको छ, हामीलाई भन्नाले यो टोटलमा चाहिँ घटेको छ, त्यही भएर अल्ट अप की p -1 यसलाई पनि रन गरौँ। फेरि p _2 गरें, ब्रैकेट राखें, बैकस्लैश राखें, रीड कर्ली ब्रैकेट read and small bracket equals to 0. ल्याटिक्स फर्मुलामा रुट्स एन्ड सर्ट्समा फेरि गए, रेडको नम्बर घटेको छैन होला तल्लोमा, यसलाई यतिकै चुज गर्न सक्छौँ। तर बी चाहिँ यो टोटल चाहिँ पक्का घटेको छ, t -1 सर एकैछिन है सर, अगाडि पी स्मल भएको छ। ए हजुर कैपिटल पी बनाए भयो सर, भयो सर। कैपिटल P _2 कर्ली ब्रैकेट बैकस्लैश ब्लू BLUE blue कर्ली ब्रैकेट क्लोज स्मॉल ब्रैकेट क्लोज इक्वल्स टू ल्याटिक्स फर्मुलामा अब हामी रुट्स एन्ड फ्र्याक्सन लिन्छौँ। अब यसमा ए को ठाउँमा ब्लू बल राख्ने हो, ब्लू बलको नम्बर घटेको छ, यसको लागि अम्बिक बक्स आवश्यक छ। यसमा हामीले ब्लू -1 लेख्छौँ, यो बी लाई फेरि अम्बिक बक्स युज गर्छौँ, t -1 गर्छौँ, ओके गरिदिन्छौँ। यसमा पनि हामीलाई अब रोटेट टेक्स्ट गरेरै हाल्न पर्ने छ। टेक्स्टलाई म रोटेट गर्छु, पहिला त म कुन टेक्स्ट हो भनेर पत्ता लगाउँछु। पहिला अब्जेक्ट टाइपमा राखौँ है सर। सर पहिला अब्जेक्ट टाइपमा राख्नुहोस्, सेकेन्डमा सर अब्जेक्ट टाइपमा राख्छु। हजुर अलिकति लेख्न सजिलो हुन्छ कि भनेर टेक्स्टमा टेक्स्ट 6 बाट टेक्स्ट 6 7 8 9 हो, यसलाई मैले रोटेट गर्नु छ। रोटेट टेक्स्ट txt टेक्स्ट 6 टेक्स्ट 6 लाई मैले अल्ट ए खिच्दिएँ, अल्ट ए हाने, यहाँ आयो, रोटेट भएर आइसक्यो। अब यसैलाई मैले यसैलाई कपी गर्छु,
अर्कोलाई पनि रोटेट टेक्स्ट गर्छु, तर यो चाहिँ टेक्स्ट 7 हो, टेक्स्ट 7 हो, तर अल्फा पनि -1 छ, किनभने यो तल फर्केको लाइन छ, अल्फा नेगेटिभ हुन्छ। फेरि यो गरेँ, मैले पेस्ट गरेँ, एड गरेँ, यसको लागि अल्फा पोजिटिभ हो, यसको लागि पनि मैले यसै गरेँ, फेरि पेस्ट गरेँ। अब यसको लागि 9 हो, टेक्स्ट 9 हो, यसमा नेगेटिभ छ, अल्फा नेगेटिभ हुनुपर्छ, यसलाई पनि मैले डन गरेँ। अब म यहाँ हेर्दै जान्छु, यहाँ 4 वटा टेक्स्ट बनेर गएको छ होला, यो टेक्स्ट 6 7 8 9 यो चाहिँ हटाइदिउँ, यो पुरै कम्प्लिटली हटाउनु चाहिँ हुँदैन, यो गुरुजनहरू यो पुरै हटायो भने चाहिँ यो यसले पछिको यो रोटेटले नि काम गर्दैन, यसलाई नहटाउनुहोस्, यसलाई खाली डिजेबल गरेर राख्दिनु होला, सो डिजेबल अब्जेक्ट मात्रै गरेको हो, सो अब्जेक्ट मात्रै हाइड गरेको हाइड अब्जेक्ट गरेर राखियो। अब फेरि यसमा पनि अब म यो लाइनमा फिक्स गर्नु छ टेक्स्ट 10 लाई, यसलाई अघिकै स्टाइलले मिड पोइन्ट पत्ता लगाउँछु, जहाँसुकै लाइनमा क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। अब टेक्स्ट 10 लाई क्लिक गर्छु म अल्जेब्राबाट, सरी यहाँ म हात धुनै गएको छु, यसको अब्जेक्ट प्रोपर्टीमा जाउँ, यहाँ के नाम छ त्यो पत्ता लगाउँ, MNOP छ, मैले मा पहिला गरेँ, मा राखेँ, टेक्स्ट 11 लाई n मा राख्छु, टेक्स्ट 12 लाई मैले O मा राख्छु। बुझ्नु भएको सबै सरहरूले? ठिक छ सर, केही क्वेसन आएको छैन, बुझ्नु भयो होला सरहरू। थ्याङ्क यू सर। MNOP ल सरले सरल तरिकाले बिस्तारै भन्नुभएको छ सर, त्यस्तो क्वेसनै आउने तरिकाले छैन। छैन। ए हजुर, अब यसमा मैले यसलाई अलि सानो बनाएँ, यो मिडियममा भएको रहेछ, CTRL खिचेँ र यो सबैलाई मैले क्लिक गरेँ र यहाँ मिडियमबाट मैले स्मलमा राखिदिएँ, यो सानो भयो। अब मैले यहाँ पनि यो पोइन्ट्सहरू पनि मलाई आवश्यक छैन, यो पोइन्टहरूलाई नै हटाइदिएँ। अब यसलाई अलिकति प्लेसिङ गर्दाखेरि अलि राम्रोसँग सजिलो अलि ठिक ठाउँमा जस्तो राख्थ्यो, ल बाहिर जाँदैन, यो यता वरपर घुमिरहेको हुन्छ। फेरि सर म्यामहरूले यो बाहिर किन गएन भन्ने सोच्नु भयो होला। अब त्यो किनभने एङ्गल हाम्रो जति एङ्गल छ त्यो एङ्गलभन्दा बाहिर जाँदैन, टेक्स्ट एङ्गलभित्रै घुम्ने हो, त्यो भएर त्यो बाहिर जानु मान्दैन, त्यही होइन नारायण सर? हजुर सर, त्यही हो। र त्यही माथि पनि एउटा पोइन्टमा हामीले फिक्स गरिरहेछौँ, त्यो एउटा कुनै एउटा सर्कल जस्तोमा चाहिँ घुमिरहेको छ, त्यहाँभन्दा माथि जाँदैन, बाहिर जाँदैन, यो यसरी जाँदैन, यो त्यो निश्चित पोइन्टमा बसिरहेको हुन्छ। र यो कहिलेकाहीँ चाहिँ यो माथि त्यति धेरै त गइरहेको छैन, यो एङ्गल पनि अलि यो अल्फा एङ्गल, यो भित्र यो अल्फा एङ्गलले त्यो एङ्गलको कारणले गर्दाखेरि धेरै माथि जान दिइरहेको छैन। अब म यहाँ आएको कुराहरू के आयो त त्यो कुरा चाहिँ बनाउँछु। अब हाम्रो टाइम पनि धेरै नै गइसकेको छ। नै सर, ठिक छ, बिस्तारै जानु सर, भ्याइन्छ। हजुर सर, म जान्छु सर। ब्याकस्ल्यास रिड, पहिला रिड आउँछ के अरे, ब्याकस्ल्यास
यसलाई लगेर यहाँनिर प्लेस गर्न सकिन्छ। रेड आयो, त्यस्तै रेड ब्लू आउनु पर्यो। कर्ली ब्रैकेट रेड कर्ली ब्रैकेट कॉमा स्लैश ब्लू कर्ली ब्रैकेट BLU ब्लू कर्ली ब्रैकेट क्लोज ब्रैकेट। यसलाई पनि मैले प्लेसिङ गरेँ, यही ल्याइदिएँ। फेरि अर्को ब्रैकेट बैकस्लैश ब्लू आउँछ होला पहिला, BLU ब्लू ब्लू रेड BLU ब्लू कॉमा बैकस्लैश रेड कर्ली ब्रैकेट RED। यो पनि आयो। फेरि अर्को एउटा अब ब्लू ब्लू आउनु पर्यो, ब्रैकेट बैकस्लैश ब्लू बैकस्लैश BLU ब्लू ब्रैकेट BLU ब्लू कर्ली ब्रैकेट क्लोज। यसलाई अलि सानो बनाऊ है सर। हुन्छ सर, हुन्छ। अरे थोरै जुमको कारणले हो सर, त्यसलाई नबनाउँदा नि हुन्छ। अलिकति यतातिर सार्नु भयो भने हुन्छ। यो अब सरले अल्जेब्रालाई फाल्दिनु त, अल्जेब्रालाई फाल्दै चाहिँ क्लियर देखिन्छ। अल्जेब्रालाई फाल्दियो भने भइहाल्छ। यस यस ओके, बस मैले यो पनि फाल्दिएँ, अब मलाई आवश्यक छैन। लगभग मेरो काम सकियो जस्तो लाग्यो सर। अब नयाँ सर एकजना सरले सोध्नु भएको छ, हजुर यो अल्फाको बारेमा भनिदिनु न एकैछिन भन्नुभएको छ। अल्फाको बारेमा? हजुर। यहाँ मैले यो अल्फाको लागि यसो गरेको छु, मैले यो लाइन यसरी ड्र गरेको छु, अल्फा बनाएको छु। यहाँ एङ्गल हेर्नुहोस् त, यो लाइनले यो एक्स एक्सिससँग प्यारलल हुने लाइनसँग बनाएको एङ्गल हो। यो एङ्गल हो। यो एङ्गलको आधारमा चाहिँ यो टेक्स्ट रोटेट भएर गएको छ है सर। अनि यो अल्फा भएपछि यसको डाउनतिरको एङ्गललाई माइनस अल्फा, यो नेगेटिभ रोटेट भएर माइनस भएर आएको, त्यही होइन सर? उहाँले त्यही भन्न खोज्नु भएको होला, त्यति भएपछि बुझ्नु भयो होला। मैले भन्न खोजेको कुरो यही हो सर। यसमा कन्फ्युजन नरहनु पर्छ मेरो विचारमा सर। सर सेकेन्ड बक्समा रेड किन नदेखिएको भन्नुभएको छ, ऱ्यान्डमाइज भएर जिरोमा आएको नदेखिएको, सरले गराउनुहोस् देखिन्छ। अब हेर्नुहोस् सर है, देखियो होला सर अलिअलि। देखियो सर, देखियो। अब यसलाई मैले हटाएँ सर, यो यस सर। एउटा पनि हटाइदिनु पर्यो। यो हटाएँ, अल्फा हटाइदिएँ, यसको अल्जेब्रा पनि हटाएँ। हुन्छ आदरणीय गुरुजनहरू, सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, आदरणीय पदाधिकारीज्यूहरू, मैले सामान्यतया यो सहजीकरण सकेँ र म यो मेरो सहजीकरण सक्दै गर्दा अब मैले यहाँहरूबाट कति गर्न सकिनँ, कति समय यो समय निश्चित समयमा त मैले सकेँ नै, तर पनि कतिको सहजीकरण भयो, कति बुझ्नु भएन, ती कुराहरू गौण कुरा भन्दा पनि ती कुराहरू यदि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने पनि म आफ्नो फाइललाई मैले तपाईँहरू समक्ष सहयोग गरिदिन्छु
त्यो फाइललाई हेरेर पनि अरू 2टा फाइललाई पनि म सेयर गर्नेछु। त्यो फाइललाई हेरेर पनि गर्न सक्नुहुनेछ तपाईहरुले। र मेरो सहजीकरण मैले यही अन्त्य गर्न चाहन्छु। म मेरो सहजीकरण अन्त्यपछि मैले मेरो यो प्रोभाबिलिटी टिमका संयोजक सरलाई मैले यो सेसनलाई चाहिँ मैले हस्तान्तरण गर्दै म चाहिँ बिदा भएँ। हस्त नमस्कार, ह्यापी विजयादशमी टु एभ्रीवन भन्दै म आफ्नो सहजीकरण यही अन्त्य गर्छु। हस्त धन्यवाद। धन्यवाद सर। आदरणीय सर म्यामहरू, यहाँ एक दुईवटा क्वेसन मैले देखेँ। स्टेप वाइज कसरी ल्याउने भन्नुभएको छ। स्टेप वाइज तपाईँले अगाडि जसरी ल्याउनुहुन्थ्यो नेक्स्ट र प्रिभियसबाट राखेर ल्याउन सक्नुहुन्छ भने। अनि अर्को क्वेसन मलाई आएको छ यहाँ, विथ रिप्लेसमेन्ट कसरी गर्ने भन्नुभएको छ। विथ रिप्लेसमेन्ट गर्नको लागि तपाईँले ब्लू -1 र रेड -1 लेखेको ठाउँमा ब्लू र रेड लेखिदिनु होला, त्यो विथ रिप्लेसमेन्ट हुनेछ भन्न चाहन्छौँ। र अन्तिममा फल्सको ठाउँमा ट्रु गर्दा पनि विथ रिप्लेसमेन्ट हुन्छ सर। फल्सको ठाउँमा ट्रु गर्दा पनि विथ रिप्लेसमेन्ट हुन्छ। अन्तिममा हाम्रो प्रोभाबिलिटी टिम हामी 3 दाजुभाइको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हामीहरूले यो 2 दिनमा प्रोभाबिलिटीका विषयवस्तुहरूलाई तपाईँहरूको सामु कति पस्किन सक्यौँ, कति पस्किन सकेनौँ, त्यो तपाईँहरूले मनन गर्नुहोला। र हाम्रो आजसम्मको प्रस्तुति कस्तो रह्यो, हिजो र आजको अब 2 दिनको प्रस्तुति कस्तो रह्यो, यदि हामीले त्यसमा केही सुधार्नुपर्ने पक्षहरू छन् भने हजुरहरूले फिडब्याकको रूपमा पनि हामीलाई प्रदान गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र अन्तिममा हामी प्रोभाबिलिटी टिम लगायत हाम्रो यो एसटिएफटी म्याथमेटिक्स ग्रुप 60 भाइहरूको ग्रुप जुन छ, भाइ बहिनीहरूको ग्रुप अथवा हामी 60 जनाको ग्रुप जुन छ, त्यो ग्रुपको तर्फबाट र हाम्रो प्रोभाबिलिटी टिम र हामी 3 भाइको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। र सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजना घरमा बस्नुहोस् र राम्रोसँग चाडपर्व मनाउनुहोस् भन्दै हामी आज यो प्रोभाबिलिटी प्रोग्राम यहीँ अन्त्य भएको हामी जानकारी गराउँछौँ। र योभन्दा पछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि यस कार्यक्रमका कोअर्डिनेटर अथवा कोअर्डिनेटर र यस कार्यक्रमका सञ्चालक आदरणीय व्यक्तित्व श्री भेगलाल बराल सरलाई हामी यो फोरम हस्तान्तरण गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद प्रोभाबिलिटी टिमका सम्पूर्ण फेसिलिटेटर सरहरू। त्यसमा आज विशेषतः नारायण श्रेष्ठ सरको बडो उत्कृष्ट प्रस्तुति रह्यो, शालीन प्रस्तुति रह्यो। सरहरूका जिज्ञासा च्याट बक्समा आउने अवसरै मिलेन जस्तो लाग्यो। सरहरूले सबै कुरा सँगसँगै गरेको मैले अनुभूति पाएको छु। त्यसकारण अब हामी करिब अन्तिम चरणमा आइसकेका छौँ। आज अलिकति टाइम थोरै 2-4 मिनट छिटै नै भएको छ, ढिलो भएको छैन। केही साथीहरूको प्रतिक्रिया लिउँ कि भन्ने जस्तो लाग्यो। रमेश सर, रमेश भट्टराई सर, रमेश भट्टराई सर, रमेश सरको माइक अनम्युट भएको छ के भएको छ? नैवे सरहरूले हात उठाइदिनु होला, हामी चाहिँ सरहरूले हात ह्यान्ड रेज गरिदिनु होला। रामरी सर, ल सर, सरले ह्यान्ड रेज गर्ने साथीहरूको तर्फबाट 3 जना जति सेलेक्सन गर्नु छ सर। ल सर, दिल्ली सर, हिजोको तपाईको त्यो ट्युटोरियलको भिडियो सरलाई राखिदिनुहोस् त। हिजोको थोरै बाँकी थियो, उहाँहरूले हेरेर गर्न सक्नुहुन्छ। हस् सर, हस्। राजीव भेगलाल सर, हात उठाउनु भएको छ। राजीव बेलबासे सर, एकछिन घनश्याम सरलाई टाइम दिनु न, भोलिको त्यो उसको लागि एकछिन। ल हुन्छ सर। हस्, ल साथीहरू थोरै प्रतिक्रिया लिउँ कि सर, अनि गरौँ कि कसो गरौँ? ठिकै छ सर, अनि ल्याउँला, पछि लास्टमा ल्याउँला प्रतिक्रिया। ल हस्, म हेर्दै थिएँ सरलाई। हामी के हाम्रो कार्यक्रमको सन्दर्भमा सरहरूलाई केही थप जानकारीको लागि हाम्रो आदरणीय व्यक्तित्व घनश्याम अधिकारीज्यूलाई केही कुरा राखिदिनमा हार्दिक अनुरोध गर्दछु। घनश्याम सर। धन्यवाद भेगलाल सर। यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि एसटिएफटी अध्यक्षज्यू, यस्तै वरिष्ठ उपाध्यक्ष, महासचिव, यस्तै गरेर हाम्रो ट्रेनिङ कोअर्डिनेटर सर, सम्पूर्णमा
हार्दिक नमस्कार र यो विजयादशमीको शुभकामना भन्न चाहन्छु सम्पूर्ण उपस्थित सरहरूमा। हामीहरूले म धेरै कुरा त गर्न चाहन्न। हामीहरूले जुन यो पोस्ट कन्टेन्टको कुरा गरिरहेका छौँ त्यसमा हामीहरूले भोलि सायद सरहरूलाई मेल आयो होला। जो सरहरूले त्यसमा भर्नुभएको छ उहाँहरूले भोलि 4 बजे हामीहरूले जुम लिङ्क पनि सरको सायद आइसक्यो होला। त्यसमा चाहिँ यहाँहरूले हाम्रो छलफल छ र त्यो छलफलबाट हामीहरूले आगामी जुन कोर्स बनाउन खोजिरहेका छौँ, कन्टेन्ट निर्माण गर्न खोजिरहेका छौँ, त्यो कन्टेन्ट निर्माण गर्नको लागि को साथीहरूलाई कुन सामग्री निर्माण गर्ने भन्ने चाहिँ हामीले छुट्याइसकेका छौँ र त्यहाँ सरहरूको सुझावमा हामीहरूले भोलि त्यसलाई टुङ्ग्याउने छौँ र सम्पूर्ण सरलाई त्यहाँ उपस्थितिको लागि मैले अनुरोध गरेँ। ठिक 4 बजे होइन भेगला सर, हाम्रो 4 बजे नै होइन? 4 बजे यही आइडीमा छ। यही आइडीमा हो। अन्य साथीहरू इच्छुक साथीहरू हुनुहुन्छ भने उहाँहरू पनि आउन चाहिँ सक्नुहुन्छ र भोलि 4 बजे हामीहरूले 6 देखि 10 12सम्मकै हो, 11 12 अनि त्यसपछि अरू कन्टेन्टलाई पनि हामी लिएर जान्छौँ। कोही साथीहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने थप आउन सक्नुहुनेछ। समय 4 बजे होइन सर? 6 देखि 12 सम्मको सबै मेटेरियल तयार गर्नको लागि हामीले टिम बाँडेर कन्टेन्ट बाँड्छौँ र सबैले एउटा च्याप्टरहरू बनाउँदाखेरि टोटल 6 देखि 12 सम्मको सबै कन्टेन्ट्सहरूको मेटेरियल बन्ने छ। र हामीले तत्काल वेबसाइटमा पनि राख्न र प्रत्येक सरहरूलाई त्यो सबै कोर्स यो त्यसमा सामेल भएका सरहरूलाई एउटा च्याप्टर भाग पर्ला बढीमा एउटा च्याप्टर बनाए बापत हामी सबै कक्षाको मेटेरियलहरू पाउनेछौँ। तसर्थ इन्ट्रेस्टेड सरहरूले त्यहाँ जोडिनु होला र हामी कन्टेन्ट त्यसैमा बाँडेर अनि काम सुरु गरौँला। मेल पनि सबै सरहरूलाई आइसकेको छ। राजीव बेलवासी सर के भन्न खोज्दै हुनुहुन्छ? हजुर सर नमस्कार। मैले यही कुरालाई जोड्न खोजिरहेको थिएँ। खासमा घनश्याम सरले भनिहाल्नु भयो, तर मेल चाहिँ आएको रहेन रहेछ। मैले भर्खर पनि चेक गरेँ, सायद मेरो चाहिँ मेलमा केही प्रब्लम भयो कि के भयो। यही कुरा अब कहिलेदेखि स्टार्ट हुने हो के हो यो नोटहरू यो बनाउने कुराहरूमा मैले त्यही कुरा खास बुझ्न खोजेको थिएँ। घनश्याम सरले भनिसक्नु भयो। मेल चाहिँ खै ठिकै लेखाएको थिएँ तर मेल आएन रहेछ। त्यसको लागि त यही आइडीमा जोइन हुँदा हुन्छ होला भन्ने कुरा पनि गर्नुभयो। हुन्छ सर, हुन्छ। कसैको मेल नआएको भए, कसै सरलाई त्यो छुटेको भए र अस्ति पनि त्यो फर्मै नभरेर पनि फर्म भर्न पनि छुटेको कोही सरहरू हुनुहुन्छ भने पनि भोलि 4 बजे यही आइडीमा जोडिनु होला। त्यहीँ छलफल गरौँला। हामी कुन कन्टेन्ट्स कसले के कन्टेन्ट्सहरूलाई तयार गर्ने भन्ने कुराहरू त्यहीँ छलफल गरेर हामी दसैँभित्रमा सबै तयार गर्ने भन्ने कुराहरू सकेसम्म अब त्यसमा भोलि छलफल गरौँला। हुन्छ सर। दिनेश अधिकारी सर के भन्न खोज्दै? नमस्ते सबैलाई, नमस्ते। मैले ठ्याक्कै एउटा कुरा सोधेँ भने जस्तै हामीले त्यो 15वटाको त्यो पठाउने कुरा थियो नि सर, स्याम्पल पठाउने कुरा हामीले गरेर त्यो चाहिँ कहिलेसम्म पठाउने हो अथवा के? मलाई मेल चाहिँ आइपुगेको छैन, त्यो लिङ्कको मेल आउँछ भन्नुभएको थियो सरले। मैले चेक गरेको थिएँ। लिङ्कको मेल त सरले यहाँ राखिराख्नु छ त, यहाँ युट्युबमा राखिराख्नु भएको छ सरले। सरले हाम्रो उसमा नि आउँछ भन्नुभएको थियो नि। खगराज सरले यहाँ राखिराख्नु छ त, यो च्याट पनि राखिराख्नु छ, हिजो अस्तिबाटै राखिराख्नु। हजुर, एउटा यही एउटै लिङ्कबाट भएभरको सबै 3टैमा एकैचोटि पठाउने डिफरेन्ट आउने हो भन्ने। 5वटा छ नि सर, त्यो फर्म हेर्नुहोस् न, त्यो फर्ममा एउटा उसमा 5वटा डाउनलोड गर्नुपर्ने छ नि त। खगराज सर अलिकति यसमा स्पष्ट पार्दैन। खगराज सर ल म सुरु गर्छु। ल धन्यवाद सर, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण सरहरूमा विजयादशमीको शुभकामना। र यो मेरो स्क्रिन आएको छ सर? आएको छ सर, आएको छ। यो यदि मेल आएको छ, मेल नआएको भए पनि मैले च्याट बक्समा यो हरेक पटक राखिराखेको छु, लिङ्क छ, यो लिङ्कबाट जान सकिन्छ सर। यही हो सर यसको फारम। यो फारममा चाहिँ यो इमेल एड्रेस, अब यो भर्ने कुरा समस्या भएन, नेमको कुरा छ, यसमा पनि हजुरहरूले भर्न सकिहाल्नुहुन्छ। एड्रेसको कुरा भयो, त्यसपछि स्कुलको नेम छ सर, अनि स्कुल एड्रेस कसले पठायो भन्ने जानकारीको लागि। अनि एड फाइल भनेको छ, यसमा 5वटा फाइल भर्ने भनेर हामीले चाहिँ यहाँ गरेका छौँ।
यसलाई मैले एउटा नमुनाको रूपमा चाहिँ यसरी अपलोड गर्ने। हामीले 5 यो एउटा मैले अहिले एउटा कुनै एउटा भरेँ, अब फेरि अर्को भर्नु यसमा एड गर्यो भने 5 वटा फाइल छुट्टा छुट्टै गर्न सकिन्छ। जिप गराएर हामीले यसमा अपलोड गर्न पनि सकिन्छ। त्यसपछि त्योभन्दा बढी हरेक उसमा चाहिँ 15 वटा गर्नको लागि छुट्टा छुट्टै 5 वटाको दरले यसरी अपलोड गरिसकेपछि तल सबमिट अप्सनमा गएर सबमिट गर्यो भने यो मैले अहिले यहाँ इमेलहरू नभरेको हुनाले भयो, नभए यति गरिसकेपछि यो सबमिट हुन्छ। यति नै हो सर। यसमा इमेल नआएको मैले लिङ्क यसमा राखिराखेको छु। यो लिङ्कलाई नै कपी गर्दा हुन्छ सर। नभए अब त्यस्तो समस्या भयो भने यहाँ फोन नम्बरहरू पनि राखिराखेका छौँ, फोन गर्दा हुन्छ सर। अरू केही? हजुर ठिक छ सरले यो यहाँको लिङ्क कपी गर्नु होला, तपाईकोमा यो खुलिहाल्छ। अर्को कुरा यो हजुर सर बेग्लार सर, कतिपयको यहाँ मेलमा चाहिँ के छ भने हाजिरी मेलमा जिमेल यो अलिकति मिस्टेकहरू पनि रहेछ। त्यही भएर अस्ति मैले त्यो सूचना पनि हालेको थिएँ हिजो अस्ति। त्यो मेल पनि एकपटक सरहरूले हाजिरीमा एकपटक चेक गरिदिनु हुँदा बढी बेस्ट हुन्थ्यो। एकदम हो। तपाईहरुको मेलमा डिफेक्ट आयो भने त्यो अनि तपाईहरुको मेल पनि जाँदैन, तपाईहरुको फाइल पनि त्यो थाहा हुँदैन। त्यसकारण यो लिङ्क सरले जुन राख्नु भएको छ यसलाई क्लिक गरेर तपाईले यसलाई गर्न सक्नुहुनेछ। अफ भइसकेपछि पनि तपाईले यसलाई खोल्न सक्नुहुनेछ, केही फरक परेन। हुन्छ सर, अरू केही प्रतिक्रिया लिउँ? श्याम प्रसाद सर पनि हात हेन्डेज गरिराख्नु भएको छ। बोल्न सक्नुहुन्छ? सम्पूर्ण उपस्थित मानव सरहरुमा मेरो नमस्कार। म काभ्रेबाट। मेरो अनि यो कार्यक्रमको बारेमा कुरा गर्दा यो कार्यक्रम एकदम राम्रो छ, एकदम लाभदायक। र अनि यो चाहिँ भनिन्छ सर यो 1000 जिब्रो भएको शेष नागले वर्णन गर्न नसक्यो, मेरो एउटा जिब्रो मात्र छ, म के वर्णन गर्न सक्छु र यो प्रोग्राम एकदम राम्रो छ सर हैन। अब मेरो सानो जिज्ञासा चाहिँ सर, यो मैले फाइल पहिला 2टा बनाएँ, 2टा मात्र एड गरेँ। अब यसमा के त्यसमा फेरि प्लस एड गर्न मिल्ने हो कि एकैचोटि 5 वटा पठाउनु पर्ने हो सर? त्यसमा अलिकति क्लियर भएन सर। कसरी सर? पहिले 2टा फाइल पठाइसक्नु भयो? 2टा पठाएँ सर हैन। 5 वटा एकैचोटि पठाउनु पर्ने हो कि मैले चाहिँ पहिला 2टा बनाएर 2टा पठाइसकेँ सर हैन। त्यसपछि त्यसैमा एड गर्ने हो कि 5 वटा पठाउने हो भन्ने कुरो म त्यही सोध्न चाहेको सर मैले। भेलाल सर। लु खगरा सर, यसमा एकैपटक गर्नुपर्ने छ सर, एडिट गर्न मिल्ने छैन। अब मैले 2टा पठाएँ सर हैन, 2टा तयारी गरेर गरेँ थिएँ सर हैन। त्यसले गर्दा अब के गर्ने भन्ने सर जान्नु भयो सर मैले। तपाईले पठाएका 2टा फाइल पनि तपाईसँग त ब्याकअप छँदैछ नि त, त्यो पठाइसकेको पठाउनु भएको त होइन हैन? ब्याकअप छ सर। त्यसकारण तपाईसँग छ नि त्यो फाइल त? छ सर छ। त्यही पनि फेरि त्यही पठाइदिनुस् हैन, अरु बनाउनुस्, त्यो 2टा तिनै पठाइदिनुस् भइहाल्छ नि। त्यसैले पुराएर 15 वटा पुराउनु होला। ए अस्ति त्यही जिज्ञासा राख्नु पर्यो सर। हस् थ्यांक यू सर। मैले पनि सर है मैले काट्ने यो कहिलेसम्म बुझाइसक्नु पर्ने त्यस्तो के प्रावधान गर्नु भएको छ कि छैन मात्रै सोधेको थिएँ है। त्यसको 3 गते पर्सि सकिन्छ सर, लगभग 5 गते 5-6 गतेसम्म बुझाउनुस् न। 5-6 गतेसम्म बुझाउनु भयो भने ठिकै हुन्छ, धेरै ढिला पनि हैन। नवीन सर 10 गतेसम्म भनेको छ। नवीन सर 10 गतेसम्म। ल यो च्याट बक्समा हेर्नु न सर, यहाँ सूचना भर्खरै यसमै छ नि त। ल यहाँ पनि रहेछ त। ल यो गुगल फर्मको लिंक क्लिक गर्नु होला, तपाई त्यहाँ पुगिहाल्नुहुन्छ। पछि सरलाई अटोमेटिकली मेल आफै सर्टिफिकेट त्यही त्यो मेलबाट सबैका खतरको त्यही आउँछ सर। हामीले अहिले नयाँ तरिकाबाट सरलाई सर्टिफिकेट पठाइदिने व्यवस्थापन गरेका छौँ सर। त्यहाँ सरले जसले सबमिट गर्नुहुन्छ त्यसमा त्यो जुन मेल अहिले जुन सामग्री भर्दाखेरि जे मेल आइडी अनि नाम आफ्नो ठेगाना जुन राख्नुहुन्छ तपाईको त्यसैमा सर्टिफिकेट आउने भएकोले गर्दा त्यसलाई एकदम राम्रोसँग अशुद्ध नहुने गरी गर्नु न, भरे फेरि बिग्रिँदा पनि यहाँहरुकै बिग्रिन्छ है। यहाँहरुले लेखेको कारणले नि बिग्रिन्छ, यहाँहरुले सर्टिफिकेटै मैले लेख्दैछु भन्ने सम्झनु होला है। एकदम हस् सर।
सर भन्नुहोस् सर। मेरो यो मैले अघि पनि भने मेरो फाइल चाहिँ त्यो मैले र्यारमा चेन्ज गरेर पनि गरेँ अनि जिजिबीमा पनि राखेर गरेँ मेरो, तर त्यो फेल भनेर मात्र देखाइरहेछ कि सर। एकचोटि स्क्रिन सेयर गर्न पाए हुन्थ्यो सर, देखाउनु पाए। सेन फेल त नहुनु पर्ने सर, नहुनु पर्ने, नभए गुगलमा राखेर लिङ्क पठाइदिनु न, लिङ्क पठाइदिनु भयो नि। होइन सर, नवीन सर त्यसमा त अपलोड हुन्छ होला त त्यसमा त फाइल खै कसरी किन भएन खै बिचारा गर्नु स्क्रिन सेयर गर्नु न सर, गर्नु त गरिहाल्नुहोस् ल। यहाँ सबैको भइरहेछ, तपाईको के समस्या आएको होला त्यसलाई चाहिँ हेरौँ ल। अहिले लगभग 100 जना साथीहरुले भरिसक्नुभयो। एड फाइल सर भेगलाल सर, क्लिक गरेँ एकचोटि जिप फाइल पनि बनाएर त्यो 5 वटै फाइल एडजस्ट गर्ने तरिका पनि देखाइदिनु भए सजिलो हुन्थ्यो। मैले अब यो रेयर फाइल सरले गर्दा देखिहाल्नुहुन्छ सर तपाईहरुले। यो रेयर फाइल बनाएको छु 5 वटा राखेर मैले अब अपलोड गरेँ भने 5 वटा छ यसमा। अपलोड गरेँ भने अब सबमिट तल अपलोड गर्नु, तल अपलोड ल हुँदैछ त। यस्तो भन्दिन्छ है, yes all you file fail to upload, try to remove the first file के भने यस्तो सरको ड्राइभमा केही समस्या छ कि? ड्राइभमा भन्नाले सर स्टोरेज क्यापेसिटी कति छ? स्टोरेज क्याप 75 कुनमा सर तपाईको ड्राइभमा? ए मेरो ड्राइभमा यसो गर्नु सर, तपाईले लिंक पहिला ल्याउनु त, कसरी ल्याउनु हो पहिला सुरुदेखि गर्नु त, एकैचोटि गर्नुहोस्। ड्राइभ फुल भयो भने ड्राइभमा नराखिकन गर्नु भएको छ सर। यो ड्राइभमा छैन, मैले ड्राइभमा राखेको छैन, मैले ड्राइभमा अपलोड भयो सेलेक्ट गरेँ हैन सर, सेयर गर्नु। मैले एउटा मात्र मैले सेलेक्ट गरेँ, यो मात्र एउटा मात्र। ए तपाईको त्यो फाइल सर यसमा तनाव नलिनु सर, अर्को इमेल आइडीबाट पठाउनुस्, तपाईको सबमिट हुन्छ। यो ड्राइभ तपाईको फुल भएर हो, त्यो इमेल आइडीको समस्या होला सर, अर्को मेल आइडी। अरु केही हेर्नै पर्दैन सर, यो मैले भोगिसकेको कुरा हो। यो एउटा पनि ट्राई गर्छु, मेल आइडी ले हो। सर अब टुङ्ग्याउँ है सर, अब हुन्छ सर टुङ्ग्याउँ। हस्, धेरै धेरै धन्यवाद। सर मेम्बरको सुझावलाई मध्यनजर राख्दै हामी अगाडि बढ्ने नै छौँ। अनि त्यसपछि बिहान सुरुको आवरमा मैले सम्झाएको थिएँ, अध्यक्षजीले पनि कुराकानी राख्नुभएको थियो, हाम्रो डेमो प्रेजेन्टेसनको लागि तपाईँहरूले पठाउने फाइललाई भोलि दिनभरिको समय अवधिसम्म भनेको भोलिको कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडिको समय अवधिसम्म मेल गरिसक्नु होला। अन्यथा फेरि म पार्टिसिपेन्ट हुन पाइनँ भन्ने कुरो हामीले अलि म्यानेज गर्न गाह्रो हुन्छ कि जस्तो लाग्छ। त्यति भइसकेपछि हामी पर्सिको लागि म्यानेज गर्नलाई पनि हामीलाई पनि सहज होला भन्ने हामीले अपेक्षा राखेका छौँ। यति भन्दै आजको कार्यक्रममा अब टुङ्ग्याउँ के अरे होइन सर? टुङ्ग्याउँ सर। आजको कार्यक्रमलाई समापन गरिदिनु न। यस कार्यक्रमका अध्यक्षज्यू तथा एसटिएफटी म्याथमेटिक्स विषय संयोजक आदरणीय गुरु श्रीकृष्ण आचार्यजीलाई अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। शुभरात्रि, जय प्रविधि। हस्, धेरै धन्यवाद बेगलाल सर। संस्थाका अध्यक्षज्यू लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश त्यसै गरी जिल्ला तहसम्म र स्थानीय तहसम्मका र सम्पूर्ण एसटिएफटीका सक्रिय सदस्यज्यूहरू, प्राविधिक समितिका संयोजक लगायत केन्द्र, प्रदेश र जिल्ला स्तरका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, म्याथमेटिक्स लर्निङ ग्रुपमा आबद्ध रहेर यो योगदान गर्नुहुने सम्पूर्ण गुरुजनहरू र उपस्थित सम्पूर्ण गणित प्रेमी शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूलाई हामी अझै 2 दिन, भोलि हामी एलएलपी हामी विशेष गरी भोलिको स्पेशल कार्यक्रम पनि छ। एकै दिनमा हामीले केही मोडल सहितको यो ट्रेनिङलाई